हजुरहरूलाई मेरो क्लास सुरु गर्न गइरहेको छु। मैले स्क्रिन सेयर गरिसकेको अवस्था छ होइन सर? हजुर सर, समय मैले हिजोको क्लास छुटेको थियो भनिदिनु त, हिजोको क्लास सुजित सरले मेसेन्जरमा राखे के अरे च्याट बक्समा राखिदिनु भएको छ होला लिङ्कहरू, सरहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हस्, हिजोको क्लासको विषयमा सर, हिजो खासै त्यस्तो नयाँ कुरा भएको होइन। आदरणीय सर म्यामहरू, हिजो हामीले जुमलाई कसरी प्रोफेसनल पाराले चलाउने, अलिकति जुमको हिडन भएका फिचर्सहरू कसरी चलाउने भन्ने कुराहरू सिकेका हौँ। खासै त्यति धेरै इम्पोर्टेन्स थिएन कि एनिवे हजुरहरूले त्यहाँबाट केही बेनिफिटेड दिनुहुन्छ। र म आज पनि क्लासको क्रममा हजुरहरूलाई ग्रुप मा सरी क्लासरुम ब्रेक गर्नेछु। हजुरहरू आफै छानेर त्यो रुममा जानुपर्ने हुन्छ है, त्यो क्रियाकलाप गराउने क्रममा म हजुरहरूलाई एउटा क्रियाकलाप गर्न दिनेछु। जब मैले थ्योरिटिकल र प्र्याक्टिकल क्लासहरूलाई सरसर्ती गर्नेछु, हजुरहरूले सुनेर बसिरहनु भएको छ, लेखिरहनु भयो होला, या मोबाइल सँगसँगै राखेर एउटा डिभाइस अगाडि राखेर अर्को डिभाइसले हातमा सँगसँगै प्र्याक्टिकल गर्दै जानुहुनेछ होइन। र हजुरहरूले मैले रुम ब्रेक गरेपछि त्यो रुममा 10-15 जना जो जो हुनुहुन्छ हजुरहरू ओपनली अन्तर्क्रिया गरेर अनम्युट गरेर कुरा गर्दै प्रोजेक्ट बनाउन दिनेछु 5-6 मिनटभित्रमा। त्यो बेला पनि हामीले जुमका केही कुराहरू भन्नेछु हजुरहरूलाई र त्यतिखेर पनि हामीले सिक्नेछौँ। मैले भनिसकेँ सरहरू म्यामहरू, हामीले निरन्तर रूपमा सिक्दै जाने हो, सिक्ने क्रममा गर्दै जाँदाखेरि हामीले सिक्ने हो। सबैजना पुख्त भएर आएको पनि हुँदैन। ल, अब म आज हजुरहरूलाई मैले खासै त्यस्तो स्लाइडहरू केही पनि बनाएको छैन, किनकि आज अलिकति प्र्याक्टिकल बेसमा क्लासलाई लानुपर्ने भएको हुनाले मैले quizzes.com यानि कि पढाउने बेलामा गेम बेस विद्यार्थीहरूलाई हामीले एउटा लेक्चर दिइरहन्छौँ। झन् जुममा त के हुन्छ थाहा छ, हामीले लेक्चर दिइरहने, उनीहरूले सुनिरहने, अनि हाम्रो स्लाइडहरूमा पनि तिनीहरूले खासै ध्यान नदिने, तिनीहरू विशेष गरी भिडियो अफ गरेर माइक अफ गरेर आफ्नै हिसाबले गेम खेलिरहने, गेमतिर तिनीहरूको धेरै इन्ट्रेस्ट भएको हुनाले हामीले त्यो बेलाको त्यो शक्ति त्यो इन्ट्रेस्टलाई कसरी एउटा क्रिएटिभ वेबाट विद्यार्थीहरूलाई क्लासमा एक्टिभ गराउने भन्ने विषयमा चर्चा गर्न गइरहेको छु सर। आज म आशा छ हजुरहरूले यो क्लासबाट केही न केही हदसम्म सिक्नुहुनेछ र म पनि हजुरहरूबाट सिक्नेछु। मलाई थाहा नभएको कुरा हजुरहरूले सम्झाउन सक्नुहुनेछ है भन्दै म ढिला नगरिकन आजको क्लास आजको विषयवस्तु प्रवेश गर्न जाँदैछु। ल ल त हजुरहरू पक्कै पनि आज 2 डिभाइसमा बस्नु भएको होला। मैले हिजै भनेको थिएँ कि हामीले आज क्विजेस गराउन गइरहेको छौँ र त्यो प्रसङ्गमा हामीले एउटै डिभाइसबाट पनि गर्न सक्छौँ, सक्छ नसकिने होइन, तर कहिलेकाहीँ स्क्रिनमा पनि हेर्न पर्ने, त्यहाँ हेर्दै सिक्नु पर्ने हुनाले हजुरहरूले प्रब्लम पर्ला कि भनेर मात्र मैले भन्न खोजेको हो। सर म्यामहरू, हजुरहरू यदि ल्यापटपमा हुनुहुन्छ होला या मोबाइलमा हुनुहुन्छ होला, ल्यापटपमा भए पनि मोबाइलमा जेमा भए पनि हजुरहरूले गुगल क्रोम ब्राउजर खोल्नु होला र गुगल क्रोम ब्राउजरमा quizzes.com quizzee सरी quizzee quizzes quizzes.com लेखेर सर्च गर्नु होला।
सँगसँगै गरौँ है सरहरू मोबाइलबाट पनि सक्नुहुनेछ मोबाइलको गुगल क्रोम खोल्नुहोला र सर्च बारमा गएर quizzes.com quizzes.com टाइप गरेर सर्च गर्नुहोस् सर्च गरिसकेपछि मेरो चाहिँ अलरेडी एकाउन्ट भइसकेको हुनाले एकैचोटि यस्तो किसिमको इन्टरफेस खुल्यो सायद हजुरहरूको चाहिँ यस्तो खुल्दैन यदि छैन फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने हजुरहरूको चाहिँ कस्तो खुल्न सक्छ भने म नयाँ है त म यता मोबाइलबाट पनि आउँछु हजुरहरूको त्यहाँ इन्टर कोड भन्ने र यतापट्टि 313.com क्विजेस भनेर लेखेको र तलपट्टि सर्चको केही अप्सन्सहरू हजुरहरूले मोबाइलमा पाउनुभयो होला यदि हजुरहरू फर्स्ट टाइम हुनुहुन्छ भने र ल्यापटपबाट पनि हजुरहरू इन्ट्री गर्दै हुनुहुन्छ फर्स्ट पटक इन्ट्री गर्दै हुनुहुन्छ भने त्यहाँ एउटा के प्लेटफर्म भन्ने खुल्छ त्यसमा गएर के गर्नु पर्यो हजुरहरूले भन्दाखेरि साइन इन गर्नु पर्यो या साइन अपको अप्सन छ हेर्नु त टपमा विद्यार्थी हो भने हजुरहरू स्टुडेन्ट बनेर छिर्ने हो भने इन्टर कोडमा कोड हाने पुग्यो अगाडि नबढे पनि भयो गेम मात्र खेल्नको लागि यदि हामी स्टुडेन्ट बनेर छिर्ने स्टुडेन्टलाई गेम खेलाउने हो भने लाइभ गेम खेलाउने हो भने इन्टर कोडमा हामीले दिएको कोड हाने पुग्यो त्यसमा हजुरहरूले साइन अप गर्नुहोला साइन अप गरेपछि त्यहाँ दुईवटा अप्सन माग्छ लगइन विथ जिमेल अर माइक्रोसफ्ट एकाउन्ट भनेर माग्छ हजुरहरू जिमेल एकाउन्ट त्यहाँ डिफल्ट लिन्छ जिमेल त्यसले जिमेल भन्ने ठाउँमा क्लिक गर्नुहोला साइन अप विथ गुगल एकाउन्ट गर्नुहोला मलाई लाग्छ हजुरहरूले गर्नुभयो ओके सर मैले फेरि भन्दैछु गीता भट्टराई मिस हजुरले गुगल क्रोम ब्राउजरको सर्च बारमा quizzes.com टाइप गरेर सर्च गर्नु ओके ओके म्याम मेरिना म्याम ओके म ढिलै गर्नेछु यो एप युजर फ्रेन्डली छ अरूभन्दा धेरै इन्ट्रेस्टिङ पनि छ भएन सर भन्नुभयो ओके पिसी मोबाइलमा गर्दा पनि हुन्छ ल्यापटपमा गर्दा नै हुन्छ सर ओके ल हजुरहरूलाई साइन अप विथ गुगल एकाउन्टसम्म गर्नको लागि स्क्रिन सेयर गर्नु पर्ला र फेरि भन्दैछु
सर्च बारमा गएर quizzes.com टाइप गरेर सर्च गर्नुहोस्. साइन अप विथ गुगल एकाउन्टमा साइन अप विथ गुगल एकाउन्टमा थिचेर साइन अप गर्नुहोस् अनि यो इन्टरफेस खुल्छ जुन अहिले हजुरले देखिरहनु भएको छ त्यो खुल्छ है. मेरो चाहिँ अलरेडी साइन अप भएको भएरै भयो. ओके हजुर यदि क्रेटमा उसामेश हजुर क्रेटमा आउनु भएको छ भने एकछिन वेट गर्नुहोस् है. जुन स्क्रिन देखिरहनु भएको छ नि हजुरले सबैजनाले होइन सर मैले थ्योरी मात्र भन्नु मैले प्र्याक्टिकल गर्न खोजिरहेको छु. मोहन सर मैले प्र्याक्टिकल गराउनलाई भनेर भन्न खोजिरहेको छु. हजुर यतिमा आउनुहोस् त अनि प्र्याक्टिकलमा जाने हामी यहाँबाट चाहिँ गर्छु कि म यतिसम्म आउनुहोस् त quizzes.com जानुस् यस्तो चाहिँ हामी प्र्याक्टिकली जान्छौँ. ओके टिचर अर स्टुडेन्ट भन्छ भन्नुभयो टिचरमा जानुस् मलाई लाग्छ हजुरहरू यतिमा आउनुभयो यतिसम्म त आउनुभयो नि quizzes.com जानुभयो साइन अप विथ गुगल एकाउन्ट गर्नुभयो अनि त्यहाँ टिचर र स्टुडेन्टको अप्सन आउँछ त्यति आएपछि हजुर टिचरमा जानुभयो. टिचरमा गएपछि ठ्याक्कै हजुरले अहिले स्क्रिनमा जे देखिरहनु भएको छ नि त्यस्तो इन्टरफेस हजुरकोमा नि खुल्या छ. जोइन गर्नेसम्म पुग्यो भनेपछि जोइन गरे पनि हुन्छ जोइनबाट गरे पनि हुन्छ केही फरक पर्दैन. ओके हरि सर हजुरको भयो. सुरेश सर हजुर सर त्यहाँ च्याट बक्समा कसले गर्नुभएको छ एसएस लेख्न लाउनु न सजिलो हुन्छ. हजुर यति आएस स्टप हुनुहोस् है अनि त्यसपछि हामी प्र्याक्टिकली जानेछौँ. यस लेख्नुहोस् त उनीहरूले बिमला म्याम यस हजुरले सिद्धाउनु भएछ. नवीन सर गीता म्याम यस गुरु सर यस दुर्गा सर तीर्थ सर यस धेरै सरहरूले यो स्टेपमा ल्याएर छोड्नु भएछ. कृष्ण सर महेन्द्र रुका सर ईश्वर सुरेश सर सुरेश सर भएछ क्या. हुन्छ सर म्यामहरूले त्यहाँ यस नो तपाईँहरूको भइरहेको छ कि छैन भनेर तपाईँहरूले लेख्नु सक्नुहुन्छ. जोइनिङ भनेर तपाईँलाई आयो भने चाहिँ त्यो भनेको तपाईँहरूको स्टुडेन्ट भएर तपाईँहरूले चाहिँ त्यहाँ इन्टर गर्दै हुन्छ. हामी टिचर भएर चाहिँ हामीले गर्दाखेरि चाहिँ हामीले अब तपाईँहरूको नयाँ छ भने तपाईँहरूले साइनअपबाट जानुहोस् होइन. साइनअपबाट तपाईँले त्यहाँ जिमेल
मार्क्स छ त्यहाँबाट तपाईको चाहिँ बेसिक अकाउन्ट क्रिएट हुन्छ हाम्रो यहाँ चाहिँ सुपर अकाउन्ट भन्ने पनि छ सुपर अकाउन्ट भनेको चाहिँ प्रो भर्सनको हो त्यसको लागि तपाईहरुले पैसा तिर्नु पर्छ हामीले त्यसमा जादिनम हामीले चाहिँ अहिले बेसिक अकाउन्ट चाहिँ क्रिएट गर्न आटेको छौं हामीले यो चाहिँ ल्यापटप अथवा मोबाइल जुनैबाट पनि चलाउन सक्छौं मोबाइलबाट पनि मजाले नै हुन्छ म्याम सरहरु यहाँ लेख्नु भएको छ कि मोबाइलमा गरेको भएन भनेर लेख्दै हुनुहुन्छ मोबाइलमा पनि हुन्छ जस्तै अस्तिको सेसनमा मैले हजुरहरूलाई खेलाए पनि हजुरहरू चाहिँ जस्तै स्टुडेन्ट भएर जोइन अप हुनुभयो अनि हजुरहरूले चाहिँ खेलाउनु हजुरहरूले चाहिँ खेल्नु भयो त्यो भएर चाहिँ तपाईँहरूले त्योसम्म चाहिँ गर्नुहोस् यहाँ सुरेश सर आउँदै हुनुहुन्छ ल हजुरहरूले यहाँ यस यताउता भनेर लेख्नुहोस् है सुरेश सर एकछिन बाहिर निस्किनु भएको होला सरको केही भयो सर आउँदै हुनुहुन्छ होला मातृका सर सर आएपछि मलाई भन्नु ल मैले यसो उहाँहरूलाई चाहिँ देखाइदिँदै गर्छु कि ए हुन्छ सर हुन्छ हुन्छ ए हुन्छ सर आएपछि मलाई भनिहाल्नु म स्टप गराउँछु ल अहिलेसम्म चाहिँ हजुरहरूले चाहिँ यहाँसम्म आइसक्नु भएको छ सायद मेरो स्क्रिन देखेकै होला होइन तपाईँहरूले चाहिँ हजुर तपाईँहरूले चाहिँ यता इन्टर कोडबाट नजानु होला तपाईँहरूले चाहिँ साइन अप गरेपछि तपाईँहरूलाई चाहिँ यहाँ के देखाउँछ जस्तै मैले यहाँ लेखेको छु मिस्टर कार्की बेसिक एकाउन्ट अब तपाईँहरूको यहाँ आफ्नो नाम के हाल्नु भएको छ त्यो देखाएर हजुरको बेसिक एकाउन्ट भनेर देखाउँछ यो भनेको चाहिँ तपाईँहरूको चाहिँ फ्री भर्सनको अनि तपाईँहरूले यहाँ क्रिएटहरू के छ अब यो सरले भन्नुहुन्छ होइन तपाईँको यहाँ अपग्रेड टु सुपर भन्ने छ जस्तै हामीले हिजो चाहिँ सरले भन्नुभयो कि जुममा चाहिँ तपाईँको फ्री भर्सनको हुन्छ र प्रो भर्सनको हुन्छ भन्ने जस्तै प्रो भनेको चाहिँ यहाँ सुपर हो यसलाई चाहिँ अर्को अन्यथा नलिनु होला यो भनेको सुपर भनेको चाहिँ किन्ने हो त्यही भएर अहिले चाहिँ हाम्रो बेसिक एकाउन्ट भएर चाहिँ हामीले बेसिक एकाउन्टमा चाहिँ हामीले क्वेसनहरू सरले चाहिँ सिकाउन गइराख्नु भएको छ है हजुरहरूले यतिसम्म चाहिँ देख्न सक्नुहुन्छ अहिलेसम्म अहिलेसम्म तपाईँहरूले क्विजेसमा गएर तपाईँहरूले साइन अप गर्नुहुन्छ साइन इन होइन साइन इन भनेको चाहिँ हजुरहरूले एकाउन्ट अगाडि छ भने तपाईँले साइन इनमा जानुहुन्छ हजुरहरूको नयाँ एकाउन्ट छ भने चाहिँ हजुरहरूले चाहिँ साइन अपमा जानुपर्ने हुन्छ अनि यहाँबाट चाहिँ तपाईँले यस्तो इन्टरफेस देखाउँछ मातृका सर सर आइपुग्नु ल सरी सर म्याडमहरू मेरो यतापट्टि लाइन कटेर हेर्नु न आज दिउँसोदेखि नै प्रब्लम आइरहेको छ म अहिले मोबाइलबाट छु ल्यापटपमा पनि मैले जोड्न खोजिरहेको छु जोडिरहेको छैन मेरो 4G डाटा केही छैन सर म्यामहरू धेरै कुराहरू हामीले सिक्ने क्रममा म हजुरहरूलाई ठिकै छ मोबाइलकै स्क्रिनबाट जान चाहे ओके सॉरी सुधीर सर हजुर हजुर डेस्कटप साइडले काम गर्दैन हो यसमा नि काम गर्छ त सर तपाईँको क्रिएट लाइब्रेरी उहाँ त माथिको तिनवटा डटमा जानुहोस् त त्यतातिर छ त्यता होइन सर यता यो लेफ्ट ह्यान्ड साइडमा सर लेफ्ट ह्यान्ड साइडको तल हजुर काम नगरेर सर
क्रिएट भन्ने त्यहाँ देखाउनु पर्ने क्रिएट देखाउँथे सर म हजुर त्यही खोजिरहेको थिएँ म त्यसमा आउनु खोजिरहेको छु हस् ओके क्रिएटमा आउनु पर्ने ओके म फेरि सुरुबाट आउँछु है सर ओके सबै आदरणीय सर म्यामहरू फेरि मैले हजुरहरूसँग सरी मागेँ सबैजना यहाँनिर आएर वेट गरिरहनु भएको छ सबैलाई थाहा छ सबैभन्दा माथि हजुरको नाम आएको छ त्योभन्दा पछि बेसिक भनेर देखाएको छु हामी बेसिक भर्सन चलाउँदैछौँ अपग्रेड टु सुपरमा जानको लागि पैसा तिर्नुपर्छ र बेसिक भर्सनमा भएको हरेक फङ्सनहरू हामी यसबाट आज सिक्नेछौँ र हामीले अनलाइन क्विज कसरी खेलाउने र असाइन कसरी गराउने भन्ने कुरा गर्दै जाँदाखेरि हजुरहरूले अब क्वेसन क्रिएट गर्नु पऱ्यो भने क्रिएटमा जाने हजुरहरू सबै म सँगसँगै क्रिएटमा जानुहोस् क्रिएटमा गएपछि यस्तो किसिमको इन्टरफेस खुल्छ त्यसमा क्विज नेम राख्नु भनेको छ हजुरले क्विज नेम राख्न सक्नुहुन्छ क्विज नेम कुनै एउटा है हामी गेम खेलाउँदैछौँ भने मिक्स्ड क्वेसन भनेर राख्न सक्छौँ अर्थात् इङ्ग्लिस ग्रामर राख्ने भने ग्रामर भनेर हामी राख्न सक्छौँ टेन्स पढाउँदैछौँ र टेन्सको बारेमा क्विज खेलाउँदैछौँ भने हामीले टेन्स भनेर लेख्न सक्छौँ कुनै टपिक्स लेख्न सक्छौँ अब कुन चुज रिलेभेन्ट सब्जेक्ट भनेछ हामीले कुन सब्जेक्टसँग रिलेटेड छ हामीले यसमा तिनवटासम्म छान्न सक्छौँ है सर एकचोटि हामीले तिनवटा सब्जेक्टसम्म छान्न मिल्छ इङ्ग्लिस साइन्स छाने मैले र यति गरिसकेपछि हजुरहरूले नेक्स्टमा क्लिक गर्नु होला हामी क्विज बनाउँदैछौँ क्विज क्रिएट गर्दैछौँ मलाई थाहा छ हजुरहरूले टपिक्स राख्नुभयो र सब्जेक्ट पनि चुज रिलेटेड सब्जेक्ट पनि चुज गरिसक्नु भएको अवस्थामा नेक्स्ट गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुल्छ यसले के भन्यो भने मल्टिपल च्वाइस टाइपको क्वेसन राख्ने हो कि चेक बक्स भन्नाले चाहिँ एउटा भन्दा धेरै आन्सर मिल्ने टाइपको क्वेसनहरू राख्ने हो कि फिल इन द ब्ल्याङ्क्स गराउने हो कि त्यो टाइपको क्वेसन राख्ने हो कि वा पब्लिकको एटिच्युड र पब्लिकको विचार लिनको लागि पोल राख्ने हो कि ओपन इन्डेड क्वेसन राख्ने हो कि र स्लाइड बनाउने हो भन्ने कुरो देखाउँछ यो जुन लास्टको चाहिँ स्लाइड चाहिँ यो धेरै भएको छैन यो क्विजेसले लेटेस्ट ल्याएको यो अपडेटेड एउटा टुल्स हो यो सुपर अपग्रेड गर्नुपर्छ यसको केही फङ्सनहरू चलाउनको लागि हामीले केही चाहिँ हामीले बेसिकमा पनि चलाउन सक्छौँ मैले यति भने मल्टिपल चोइसमा गइहरौँ हामी सबैभन्दा बेस्ट मल्टिपल चोइस युज गर्नु होला सरहरू मल्टिपल चोइसको क्वेसन बनाउँदाखेरि हजुरहरूले राखिदिनु पर्यो क्वेसन टाइप गर्नु पर्यो ओके विच इज द ल मैले लेखेँ है बिगेस्ट रिभर अफ द वर्ल्ड मिक्स भनेको छ होइन मिक्स भनेपछि यो पनि राख्दै है हजुरहरूले कुनै राख्न सक्नुहुन्छ अरू यस्तै टाइपको सब्जेक्टसँग रिलेटेड क्वेसन राख्न सक्नुहुन्छ
इसको आंसर डिनाइल अमेजन अनि गंगा ओके रैप थी लाइक ऐसा इसको आंसर हो अमेजन अजूले क्वेश्चन लाइक इसे की बच्ची थे आंसर लिखने ऑप्शन सा पहलो मा दूसरो मा तीसरो मा चौथो मा वह अजय थापनी हो बने पांच ओपनी ऐड करना सके ऐड क्वेश्चन बने रामले पांच ओपनी रखना सकते हों हमने तीन टाइम मात्रा रखनी होस बन्ने हो बने अजूले ऑटोना बने सकने हों सा एनीवे इसको राइट आंसर हो अमेजन अमेजन में ट्रिक लगाई दिए पची तो गरीब चाहिए सर अरो ऊँया ताला जरूर सकें ऊँया ताला है ऊँयो ऊँयो सभी बंदा ताला चाहिए 30 सेकेंड ये टाइम ले ये क्वेश्चन ले कौन टाइम देनी था हमें 30 सेकेंड बने हो मैं 30 सेकेंड अली बड़ी होनी वाली है 10 सेकेंड रखें रात्यो 10 सेकेंड रहे पची चेंज फॉर ओके तेज पची सेव कर दिनोस सेव करे पची एक नंबर क्वेश्चन सेव भयो अब तेज ते गरी हामीले दुई नंबर क्वेश्चन त्यस्तै गरी बनाऊ त्यसको लागि हामीले उया माथि गएर सर एक नंबर क्वेश्चन तयारी भयो सॉरी अर्को क्वेश्चन को लागि हामीले यो न्यू क्वेश्चन मा जाने न्यू क्वेश्चन मा गएपछि हामीले त्यस्तै क्वेश्चन टाइप गरौ मल्टिपल चोइस को which one of the science बड़ा रखने आए following is living thing लेके मैंने ला ताला दिए को मधे कौन से सजीव वस्तु pen table book काव इसको राइट आंसर तो काव हो हमने काव में ट्रिक लाऊं सो फिर इतने कुछ आयो 30 सेकेंड लाये हमने 10 सेकेंड माले रहा हूँ सिंस फॉर ऑल क्वेश्चन बन मैंने सब पे लाइक 10 सेकेंड बन सा रा लाइक ये पनी सेव सेव ही बॉय ना से क्या रा एनीवे अब हम त्यसैगरी अर्को क्वेश्चन थापौं वेयर वाज गौतम बुद्ध बर्न नेपाल इंडिया चाइना बंगलादेश है सर इसको राइट आंसर नेपाल हो इसे गरी हामीले 10 सेकेंड बनाऊ र यसलाई सेभ गरौ त्यस्तै गरी क्वेश्चन सेभ भयो त्यस्तै गरी एवं रीतिले हामीले क्वेश्चनहरू बनाउँदै जाउँ र यसरी बनाएपछि क्वेश्चनहरू सेभ हुँदै जान्छ सेभ हुँदै जान्छ र त्यो सेभ भएको क्वेशन सुजित सर म ल्यापटपबाट आउँदैछु है हजुरहरु क्वेशन बनाउँदै गर्नुस् है
फेरि गयो सुजी सर हेलो हजुर सर ओके म अब त्यसपछि त्यो क्वेसन हामीले क्रिएट गरेको क्वेसन छ नि सरहरू हजुरले क्वेसन क्रिएट गर्नुभयो होला मलाई लाग्छ हामीले जति क्वेसन क्रिएट गरेका छौँ यसरी आएर लाइब्रेरीमा बस्छ हामीले क्रिएट गरेको क्वेसनहरू यसरी आएर लाइब्रेरीमा बस्छ हजुरहरूले क्रिएट गरिसक्नुभयो र क्रिएट गरेर सेभ पब्लिस गरेर सेभ गर्नुभयो भने त्यो क्वेसन लाइब्रेरीमा आएर बस्छ र त्यो क्वेसन लाइब्रेरीमा आएर बसेपछि मैले जम्बा दुईवटा क्वेसन मात्र बनाएछु यहाँ अघि डिस्टर्बिङ भएर मैले हजुरहरूलाई अर्को कुरा नै भन्नुपर्छ यसमा जस्तो मैले केही कुराहरू एडिट गर्नु पर्यो अघि बनेको क्वेसनमा केही कुराहरू एडिट गर्नु पर्यो भने थप्नु पर्यो भने होइन यहाँबाट जान्छौँ या एन्सर नेपाल होइन इन्डिया हो या इन्डिया होइन नेपाल हो जस्तो लाग्यो भने हामी यहाँबाट जानेछौँ यहाँ गएर फेरि हामी एडिट गरेर हामी सेभ गर्छौँ होइन म अलरेडी अरूले बनाएको क्वेसनबाट लिएर आउँछु भन्ने हजुरलाई लागेको छ भने यहाँ टेलिपोर्ट भन्ने अप्सन छ तपाईँहरूकोमा हेर्नु त टेलिपोर्ट भन्ने अप्सन छ हेर्नुहोस् त त्यहाँ क्रिएट गरेर सर्च गरेर पनि क्वेसनहरू राख्न सक्नुहुनेछ ठिक छ हजुरहरूले क्वेसन धेरै क्रिएट गरिसक्नु भएको छ र क्रिएट गरेपछि सेभ गरेर पब्लिस गरिदिनुहोस् पब्लिस गरेपछि त्यो सबै हजुरहरूको चाहिँ ड्राफ्टमा आएर सरी लाइब्रेरीमा आएर बस्छ या त्यसपछि यस्तो अप्सन पनि आउँछ है सर म उतापट्टि लाइनले डिस्टर्ब लास्टै गरेर ल ल लाइब्रेरीमा आएर बस्छ अब लाइब्रेरीमा बसेपछि हजुर सर सुरेश सर हजुर सर हेलो हजुर सर सुरेश सर हजुर सर सुन्नु भएको छैन ए हजुर हजुर सुन्नु न त्यहाँ अब ऊ त पब्लिस गर्नु न तपाईँको त्यहाँ पब्लिस नभई त्यहाँ फिनिस एडिटिङ भनेर भनिरहेछ कि त्यहाँ पब्लिस गरेपछि मात्र अनि तपाईँको चाहिँ त्यो लाइभ गेम खेलाउने हुन्छ सर हो सर म त लाइब्रेरीमा आएर जान खोजेको हो ए हजुर लाइब्रेरीबाट चाहिँ लानु खोजेको सरहरू ल अब यो भएपछि सरहरू ल्यापटपमा भए एउटै स्क्रिनमा देख्न सकिन्छ यसमा चाहिँ पब्लिस गरेपछि यो किसिमको इन्टरफेसको छ मोबाइलबाट चाहिँ यसमा तपाईँहरूले के गर्नुपर्छ भने यो फोटोहरू ल्याएर राख्न पनि सक्नुहुन्छ ठिक छ मैले यही फोटो ल्याएर राखेँ इमेजको रूपमा अनि सेलेक्ट ल्याङ्ग्वेज भनेछ यो इङ्ग्लिसलाई डिफल्ट दिएको हुन्छ त्यही छोडिदिनु होला अब यो कति क्लासको लागि त भन्दाखेरि यो क्लास ग्रेड टूदेखि ग्रेड भनौँ न सिक्ससम्म कतिसम्मको हो त्यो गरेपछि सेभमा जाने
यो सेभ भयो अब सेभ भएपछि अब स्टार्ट अ लाइभ क्विजमा जाने हो कि असाइन अ होमवर्क भन्ने अप्सन आउँछ दुईवटा अप्सन आउँछ सरहरू यसमा के भन्छ भने लाइभ क्विजमा जाने भनेको चाहिँ प्रत्यक्ष हामीले विद्यार्थीहरूलाई सँगसँगै इन्स्ट्रक्सन दिएर डिरेक्ट फेस टु फेस गराउने गेम हो यो स्टार्ट अ लाइभ क्विज चाहिँ असाइन होमवर्क भनेको चाहिँ हामीले होमवर्कको रूपमा कपी लिङ्क गरेर उनीहरूलाई गुगल क्लासरुममा वा म्यासेन्जरमा वा कुनै पनि सोसल साइटमा उनीहरूलाई दिएर उनीहरूले चाहेको कुनै पनि बेला इन्ट्री भएर कुनै पनि बेला भन्नाले हामी टाइम ड्युरेसन दिन्छौँ त्यो टाइमभित्र इन्ट्री भएर या अनलिमिटेड टाइम गराउनु पनि मिल्छ यो यसलाई भएर तिनीहरूले यो असाइनमेन्ट कम्प्लिट गर्न सक्छ फेरि भन्छु सर म स्टार्ट अ लाइभ क्विज हामी लाइभमा जान्छौँ डाइरेक्ट अब त्योभन्दा पहिला यसको तल फेरि चेन्ज गर्ने केही भनेर आउँछ आएन तर लाइभ क्विज गराउँदाखेरि केही सेटिङहरू हुनुपर्छ नि होइन पहिला चाहिँ लाइभ क्विजको मुनि यस यो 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 भागमा के गर्ने भनेर सेटिङ दिन्थ्यो त्यो चाहिँ अहिले असाइन होमवर्कमा दिएको छ म एकपटक यतापट्टिको सेटिङले उतापट्टि पनि काम गर्छ म एकपटक असाइन होमवर्कमा आएँ यहाँ भन्छ कस्टम डेडलाइन देखिसक्नु भएको छ कहिले कुन टाइमको लागि वान डे एन्ड फोर मिनट्स फ्रम नाउ भन्यो यसलाई हजुरहरूले चेन्ज गर्न पनि सक्नुहुन्छ यो टाइमलाई बढाएर भोलिदेखि या होइन या दुई घन्टा पछिदेखि राख्न सक्छौँ हामी डेडलाइन नट डेडलाइन तर यसमा हजुरले डेडलाइन राख्नको लागि चाहिँ अपग्रेड गर्नुपर्छ प्रो भर्जनमा यसको डिफल्ट टाइमै त्यही हो अब असाइनमा जानुभन्दा पहिला हजुरहरू स्क्रोल डाउन गर्नु हामी लाइभमा स्क्रोल डाउन गर्नु एडभान्स सेटिङका केही कुराहरूलाई मिलाइदिनुपर्छ हजुरहरूले जस्तो कि जेनेरेट अ युनिक सेटअप क्वेसन एभ्री टाइम टु प्रिभेन्ट कपिङ एन्ड रोट लर्निङ भन्ने छ यो चाहिँ हाम्रो बेसिक भर्जनमा यो इनेबल हुँदैन डिजेबलै भएर बस्छ अब जेनरल सेटिङका कुराहरू अलिकति मिलाइदिउँ हामीले पार्टिसिपेन्ट एटेम्प्स हाउ मेनी टाइम्स क्यान पार्टिसिपेन्ट्स टेक दिस क्विज पार्टिसिपेन्टले यो क्विज चाहिँ कति पटक सम्मान गर्न पाउँछन् भन्ने कुराहरू हो यसलाई हामीले वान टाइम्स टु टाइम्स सम्मान बढीमा भनेर मिलाइदिउँ या वान टाइम्स भनेर मिलाइदिउँ सो एन्सर ड्युरिङ एक्टिभिटिज हेर्नु है सो पार्टिसिपन्ट्स द करेक्ट एन्सर आफ्टर इच क्वेसन प्रत्येक क्वेसनको एन्सर दिएपछि सहभागीलाई यो राइट छ भनेर नोटिफिकेसन दिने हो यस हो नै भनिदिउँ यसलाई अनमै राखिदिउँ होइन अन अफ छ यसलाई अनै राख्दा राम्रो सो एन्सर आफ्टर एक्टिभिटी प्रत्येक क्वेसन फिनिस गरेपछि राइट एन्सर सो गर्ने हो भनेको यो अनमै राख्दा बेस्ट हुन्छ त्यसपछि एक्टिभिटी सेटिङमा यो गेम बेस र हामीले गेम खेलाउने हुनाले मिले बापत बोनस आएको जस्तो गर्ने पोइन्ट पाएको जस्तो नि वाउ भन्ने विद्यार्थीहरूलाई अलिकति इन्ट्रेस्ट बन्ने हौसला बन्ने हुनाले पार्टिसिपन्ट गेट बोनस पोइन्ट एन्ड अदर फन एबिलिटिजलाई यो रातोमै अन गर्दा राम्रो होइन यसलाई सरी हरियोमा अन गरेर राख्नु होला र टाइमरको कुरा छ यसमा हेर्नुहोस् त पार्टिसिपन्ट सी अ काउन्टडाउन एन्ड गेट एक्स्ट्रा पोइन्ट फर इच क्वेसन्स यो डिफल्ट टाइमर ठिक छ सो लिडर बोर्ड देखाउने हो अन राख्नु होला
अब हजुरहरूले एकदम सम्झिनु पर्ने कुरा सफल क्वेसन एन्ड सफल एन्सर सरहरू यहाँनिर सफल क्वेसन भनेको छ होइन है सफल क्वेसन भनेको चाहिँ के भने मानौ हामीले दसवटा क्वेसन बनायो बनाएका छौँ पहिलो क्वेसन एक नम्बरमा जे क्वेसन राखेका छौँ नि सबै सहभागीलाई त्यही एक नम्बरको क्वेसन एकैचोटि जाने बनाउने कि ऱ्यान्डम जाने बनाउने मानौ हजुरहरूलाई मध्ये एकजनालाई एक नम्बरको अर्कोलाई एकैचोटि दस नम्बरको पहिलोमा जाने यस्तो बनाउने हो कि त्यस्तो बनाउनु छ ऱ्यान्डमली क्वेसन पार्टिसिपेटले जानु छ भने सफल क्वेसनमा राख सफल क्वेसनमा यो अन गरेर राखिदिनु होला होइन सबैले सेम क्वेसन एक नम्बरको सबैले जाओस् एकैचोटि जाओस् भन्नु छ भने यसलाई अफ गर्नु होला त्यस्तै गरी सफल एन्सर अप्सन सफल एन्सर अप्सनले के भन्छ भने हामीले जुन अप्सन लेख्छौँ एउटा दुईवटा तिनवटा चारवटा भनेर त्यो एन्सर चाहिँ सहभागीलाई जुन मैले एक नम्बरमा जे एन्सर लेखेको थिएँ चार दुई नम्बरमा जे बीमा जे थियो थ्री के तेस्रो अप्सनमा जे थियो चौथो अप्सनमा जे थियो त्यो चाहिँ कोहीलाई सी नम्बरको फर्स्ट अप्सनमा पुगोस् कोहीलाई ए नम्बरको लास्ट अप्सनमा पुगोस् यसरी एन्सर पनि ऱ्यान्डमली आउने बनाउने भन्ने हो भने चाहिँ हजुरहरूले सफल एन्सर अप्सनलाई यो अन गरिदिनु होला यो हजुरहरूले गर्ने है यो कसरी दिने भन्ने कुरा रह्यो अनि त्यसपछि रिएटेम्प्ट फ्यु इनकरेक्ट क्वेसन जस्तो कि गलत क्वेसन भयो भने तिनीहरूलाई रि गर्न लगाउने कि नलगाउने भने हो यो चाहिँ गलत क्वेसनलाई फेरि दिने बनाउने कि नबनाउने भन्ने कि सेटिङ हो यो चाहिँ हजुरहरूले चाहिँ के लाग्छ उनीहरूलाई गेम खेल्ने पटक पटक खेलोस् जस्तो लाग्छ भने हजुरहरूले अनै छोड्दा हुन्छ अनि प्ले म्युजिकको अप्सन छ एउटा प्ले म्युजिक अन अल पार्टिसिपेन्ट डिभाइस भनेको छ जस्तो कि त्यो गेम गर्दाखेरि काउन्ट डाउन टाइम्समा साउन्ड आउने अनि त्यो मिलाए बापत क्ल्यापिङ आउने होइन चियरअपको साउन्ड आउने बनाउनु छ भने अन राख्नु यो बनाउँदै राम्रो अनि सो मेमेज भनेको चाहिँ मिले बापत विभिन्न किसिमका मेमेहरू देखाउने होइन त्यो राख्दा पनि हुन्छ मैले चाहिँ अफ राखेको छु किनभने मैले हजुरलाई किन देखाइरहेको छु भने यो असाइन होमको लागि हो हुन्छ तर यहाँको सेटिङले उता पनि काम गरिरहेको देखेको हुनाले उताबाट खासै सेटिङ गर्ने कुरा नभएको हुनाले त्यो सेटिङ चाहिँ यता मिलाएर राख्नु होला भन्न खोजेको मैले जब त्यति गरिसकेपछि हामीले लास्टमा डन गर्छौँ नि त्यसपछि अब यस्तो किसिमको इन्टरफेस खुल्छ जसमा विभिन्न सोसल मिडियाहरूबाट सोसल मिडियाहरूबाट विभिन्न एजुकेसनल एप्स के अरे वेबसाइटहरूमा यानि कि टुल्सहरूमा सेयर गर्ने हो त भनेर यो दिन्छ र हजुरले चाहिँ सेयर लिङ्क गर्नुहोला सेयर लिङ्क गरेपछि अब यो जुम को च्याट बक्समा गएर त्यो लिङ्क पेस्ट गरिदिएपछि हजुरहरूले त्यसबाट मजाले यानि कि पार्टिसिपेन्टहरूले गेम खेल्न सक्नेछन् र रमाइलो हुनेछ यो असाइनको कुरा आयो अब म हजुरहरूलाई लाइभतर्फ लिएर आउँछु एकपटक हेर्नु न लाइन नआएर एकदम टेन्सन गऱ्यो कि सुजित सर हजुर सर सरी ल आज हेर्नु न लाइन नभएर आज ए होइन सर केही होइन यो अब टेक्नोलोजी हाम्रो हातमा हुँदैन टेक्निकल डिफिकल्टिजहरू भइहाल्छ नि सर यहाँ देखिरहेको छ अब पार्टिसिपेन्टहरूको पनि प्रायः मोबाइलमै हुनुहुन्छ उहाँहरूलाई झन् सजिलै भइरहेको छ मोबाइलबाट कहाँ कहाँबाट गर्नुपर्ने भनेर हुन्छ सर हुन्छ अनि मैले थोरै मैले इन्फर्मेसन दिइहालेर सर सुरेश सर सर म्यामहरू हजुरहरूलाई चाहिँ मैले त्यहाँ हाजिरी लिङ्क राखिदिएको छ हजुरहरूले चाहिँ त्यहाँ आफ्नो
नामहरु अनि फेसबुक आईडीहरु पनि छ कतिले गुडहरु भनेर लेखिराख्नु भएको छ फेसबुक आईडीहरु फोन नम्बरहरु चाहिँ हजुरहरुले चाहिँ त्यहाँ करेक्ट राखिदिनु होला अहिलेसम्म 22 जनाको हाजिरी आइसकेको छ हजुरहरु सबैले चाहिँ एकचोटी सबैले गर्दिनु होला है हजुर हस् धन्यवाद सर अघि बढौँ सर हस् सर ल सुजित सर हजुरलाई धन्यवाद र आदरणीय सर म्यामहरू हजुरहरूलाई आज मैले यो लाइनले गर्दाखेरि ल्यापटपमा पनि यो मेरो नजोडिरहेको अवस्थामा मोबाइलमा छु र मोबाइलमा पनि मेरो यो क्विजेस एकाउन्ट चाहिँ अर्कै भएको हुनाले अर्कै आइडीको भएको हुनाले मैले ग्यालरीमा पनि मेरो उसमा पनि धेरै लाइब्रेरीमा पनि धेरै क्वेसनहरू भेटाउन सकिनँ अब म हजुरहरूलाई अब असाइन होमवर्कमा असाइन होमवर्क गर्ने तरिकाहरू मात्र पेस्ट गर्न बाँकी छ त्यो सिकाइसकेपछि अब हामी लाइभ स्टार्ट अ लाइभ सेसन भन्ने बटनमा ल्याउँदैछु हजुरहरू डाइरेक्ट लाइभमा जान सक्नुहुनेछ हस् मैले लाइभ सेसन थिचेँ र लाइभ सेसनमा मलाई डेस्कटपमा जानु भन्यो सर होइन डेस्कटपमा जानु भनेर देखाए त यहाँ प्रेजेन्ट मलाई डेस्कटपमा जानु भन्यो यो प्रेजेन्ट मैले उ गर्नको लागि होइन मलाई गाह्रो हुने भयो डेस्कटपमा काम चलेर सर यसो गर न सर सुजित सर तपाईँले हेल्प गरिदिनु न सरले न मलाई कपी लिङ्क गरेर इन्स्ट्रक्टरमा मलाई चाहिँ च्याटमा छोडिदिनु न सर अनि म त्यहाँबाट चाहिँ मैले लाइभ गराइदिन सक्छु हजुरले कपी लिङ्क गरे इन्स्ट्रक्टर रूपमा अनि मैले चाहिँ यहाँ गरिदिन सक्छु मैले अब अघिको क्वेसन भन्दा नि म अर्को क्वेसन पठाउँछु है सर मैले मेरो उसमा भएको मैले यो क्वेसन बनाएको छु ए यो क्वेसन हजुरले त्यहाँबाट सेयर गरिदिनु न माथिबाट सेयर बटन छ ओके ओके सर मैले ल सेयर सेयर पब्लिक अनि यो चाहिँ मलाई डाइरेक्ट मेसेजमा हालिदिनु है फेरि सबैजनाले त्यहीँ के गर्नुहुन्छ अनि मैले ल सर ल मैले कपी लिङ्क गरेँ हजुर कपी लिङ्क गरेपछि अब मैले जुम खोले है सर हजुर मलाई डाइरेक्ट मेसेजमा हालिदिनु मैले जुमको च्याटमा आएँ च्याटमा आएपछि हजुरलाई सुजित सर हजुर हजुरलाई ए ल हुन्छ सर ओके सर सुरेश सर हजुर सर हजुरले स्क्रिन हजुर हजुर मैले सेयर गरेँ है ल ल म लाइभ क्विज त हजुरले गर्नु भने भन्दै हुन्थ्यो ल सुरेश सरले त्यहाँ ग्रामरको क्वेसन बनाउनु भएको छ पाँचवटा क्वेसन छ अब मैले लाइभ क्विज चाहिँ मैले स्टार्ट गरेँ है सर म्यामहरू ल हामीले क्लासिकमै जानुपर्छ अब सरले भनिसक्नु नै भयो मैले चाहिँ च्याट बक्समा हजुरहरूलाई ल मैले त्यहाँ लिङ्क राखिदिएको छु हजुरहरूलाई च्याट बक्समा हजुरहरूले चाहिँ त्यही लिङ्क क्लिक गरेर यहाँ आउनु सक्नुहुन्छ र सरले सुरेश सरले बनाउनु भएको पाँचवटा ग्रामर क्वेसन छ अहिलेसम्म यहाँ एकजना हुनुहुन्छ यहाँ यसरी हाम्रो बढ्दै जान्छ हामीले हजुर यहाँ हजुरहरूले देखिराख्नु भएको छ सर यो हाम्रो कति यो 500 होला होइन सर यो पार्टिसिपेन्ट जोइन गर्ने हजुर सर हामीलाई इनफ छ सर हजुर हामीलाई इनफ छ ल यहाँ मैले धेरैजना पार्टिसिपेन्टहरू देखिसकेको छु सायद मेरो स्क्रिन पनि देखिरहेको होइन सर एकदम हो सर हजुरको स्क्रिन देखिरहेको छ यो कुरा चाहिँ हाम्रो सहभागी सर म्यामहरूले पनि जस्तो कि कतिपय सर म्यामहरूले चाहिँ त्यो गरेपछि पार्टिसिपेन्टको नाम देखिँदैन त भन्नुहुन्छ होइन भन्नुभएको थियो एकपल्ट मैले एक ठाउँ गराउँदाखेरि त्यो सुजित सरको त्यो
इन भन्दा यतापट्टि हैन सुधी सर हजुर यो पार्टिसिपेन्ट को नाम डिस्प्ले कसरी हुन्छ भनेर सोध्नु भएको थियो मलाई एकजनाले ए सुरुमा चाहिँ तपाईहरुको त्यहाँ यो जोइन गराउँदाखेरि तपाईहरुले त्यहाँ इन्टर गर्दाखेरि चाहिँ तपाईहरुले त्यहाँ आफ्नो नाम राख्नुहुन्छ नि त्यही नेम चाहिँ यहाँ आउँछ पछि हामीले रिपोर्टहरुबाटै हेर्न सक्छौं यो नामहरु अब यहाँ मध्ये अब तपाईलाई कसैलाई हटाउनु मन छ भने मैले यसमा क्लिक गर्छु अहिले त क्लिक गर्दिन तर अब यो क्लिक गरेपछि यहाँ क्लिक टु रिमूभ पार्टिसिपेन्ट छ उहाँहरुलाई हटाइदिन सक्छु अब जस्तै विद्यार्थीहरुले चाहिँ आफ्नो नाममा आएनन् भने अब हामीले केही रेकर्ड राख्नु पर्छ भने अब उनीहरुलाई चाहिँ लु फेरि आइजाइ भनेर चाहिँ रिमूभ गर्दिएर फेरि उनीहरूलाई जोइन अप गराउनु पनि सक्छौँ यहाँ हाम्रो धेरैजना भइसक्नु भयो अहिलेसम्म हामी यहाँ 175 जनामा 72 जनाले जोइन गरिसक्नु भयो अब विद्यार्थीलाई चाहिँ यो जोइन अब quizzes.com गएर चाहिँ इन्टर कोड यो जोइन कोड हान्दल यो 226205 हालेर पनि उनीहरूले चाहिँ आउन सक्छन् अब हामीलाई चाहिँ प्रायः सजिलो विद्यार्थीले कहाँ हो फेरि कस्तो उनीहरूलाई कन्फ्युज भएको कारणले चाहिँ हामीले डाइरेक्ट लिङ्क कपी गरिदिएर हामीले उहाँलाई दिउँ भन्ने चाहिँ डाइरेक्ट उहाँहरूले क्लिक गर्ने बित्तिकै उहाँहरू चाहिँ यो रुममा आइपुग्नुहुन्छ अनि यताबाट सुदीप सरले स्टार्ट नगरेसम्म उहाँ जुन सहभागीहरूको चाहिँ त्यो क्विज खोलिरहेको हुँदैन है एकछिन धैर्य गर्नु 100 जना 77 भयो भने सर हजुर 78 79 भइसक्यो 100 जनासम्म हजुर 100 जनासम्म जोइन हुन् भन्ने हाम्रो चाहना पनि हो यताबाट सुधीर सरले स्टार्ट गर्नुभएपछि हजुरको त्यहाँ क्वेसनहरू खुल्छ त्यो क्वेसन चाहिँ अघि बनाएको होइन पुरानो क्वेसन पठाइदियो है मैले हजुर ग्रामरको क्वेसन पुरानो क्वेसन पठाइदियो हो अघि बनाएको क्वेसन चाहिँ होइन अघि बनाउन खासै भ्याइन सर कहिले कहिले क्वेसन हो त्यो मैले चेक गर्न नै पाएको थिएन मेरो लाइब्रेरीको क्वेसन पठाइदिएको थिएँ र यहाँ अहिलेसम्ममा हजुरहरूले नाम लेखेर स्टार्ट थिचेर नाम लेख्नु भयो होइन सर उहाँहरूले अब यतापट्टि स्टार्ट थिचिने बित्तिकै सुजी सरले त्यहाँबाट थिचिने बित्तिकै होस्टले स्टार्ट गर्ने बित्तिकै हजुरहरूलाई क्वेसन र एन्सरको अप्सनहरू देखा पर्नेछ ल है अब हामी 100 जना भएपछि ठ्याक्क हामी स्टार्ट गर्छौँ होइन सुरेश सर हजुर सर न 102 जना पुगिसक्नु भयो यो अल्फा भनेर यहाँ लेख्नु भएको छ एकजना पार्टिसिपेन्ट नाम चाहिँ अर्कै लेख्नु भएको होला ठिकै छ सुरेश सर अब स्टार्ट गरौँ कि सुरेश सर ए सर हजुर एकपटक अहिलेको लिङ्क हालिदिनु त एकजना सरले मागिरहनु भएको छ ए हुन्छ सर ल अनि यो गेम सुरु भएपछि पनि हजुरहरूले जोइन गर्दाखेरि त्यो तपाईँको स्टार्ट भइरहेको हुन्छ तपाईँहरूको अलिकति अब ढिलो चाँडो हुने भन्ने मात्र कुरा भयो नभए अरू त तपाईँहरूको यहाँ भइरहेको अब हजुरहरू इन्ट्री गर्न सक्नुहुनेछ सुधी सरले स्टार्ट गरे पनि हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ मेन भनेको हामीले चाहिँ आज एउटा कन्सेप्ट के बनाउनु पर्यो भने सर म्यामहरू हामीले यो क्वेसन क्रिएट गरिसकेपछि कि गोल लाइफमा जानु पर्यो कि त्यो असाइनमेन्टमा जानु पर्यो र गोल लाइफमा जाँदाखेरि माथिबाट लिङ्क दिएर त्यो म्यासेज बक्समा हाल्यो भने डाइरेक्ट त्यो ऊ हाल्न परेन नत्र
हामीले विद्यार्थीले चाहिँ quiz.com मा जानु अनि त्यहाँ एडिट कोड मा जानु अनि यो कोड हाल्नु भनेर भन्नुपर्छ हैन सर हजुर हजुर हेर्नुहोस् सर एकपटक हजुरहरूले ध्यान दिनु होला हामीले क्लास रन भइरहेको बेलामा हामीले यो यो क्वेशनहरू त अलरेडी बनाएर राख्ने हो विद्यार्थीलाई यसरी बनाउने भन्दा यो कुरा सिकाउने आएन हामीले यो क्लासरुम भन्दा बाहिर हामी क्लासरुम भन्दा बाहिर भएको बेलामा यानि कि घरमा तयारी गर्ने बेलामा मेटेरियलहरू बनाउने बेलामा यसो फुर्सद भएको बेलामा क्विजेस एकाउन्टमा गएर क्वेसन बनाएर हामीले आफ्नो लाइब्रेरीमा राख्छौँ होइन अनि त्यो लाइब्रेरीमा राखेपछि पढाउँदै जाँदाखेरि पढाइरहेको बिचमा अब एउटा सानो गेम खेल्ने है या कुनै इभ्यालुएसन गर्न पऱ्यो भने होइन टक्क त्यो लाइभमा जाने लाइभमा गएर माथि एड्रेस बारमै लिङ्क कपी गरेर जुमको वा गुगल मिटको वा म्यासेन्जरको म्यासेन्जरमा नि हुन्छ नि सर यो एउटै फङ्सन होइन सर हजुर हजुर जुम गुगल मिट म्यासेन्जरमा जुममा यो लिङ्क पेस्ट गरे पनि आखिर आउने त यी त हुने होइन सर हजुर हजुर यहीँ आउने हो जसरी पनि हजुर हामी हामीले भाइ बहिनीहरूले चाहिँ यही प्लेटफर्ममा जोडाउन सक्छौँ सर म्यामहरू ओके सुजी सर हजुरले स्टार्ट गरिदिनु त ल है ल सबैजनाले मेरो चाहिँ गेम साउन्ड अनै छ होला नभए तपाईँले सेटिङहरूबाट पनि गर्न सक्नुहुन्छ गेम साउन्ड अफ अनहरू गर्ने ल अब मैले स्टार्ट गरेँ स्टार्टको लागि मैले यो बटनमा क्लिक गरेँ फोर फाइभ फोर थ्री टु वान गो पनि तपाईँले साउन्ड चाहिँ अफ गर्न सक्नुहुन्छ अब अहिले साउन्ड अब अलिक इन्जोयमेन्टै दिने छ भने तपाईँले यसलाई नै क्लिक गर्दा हुन्छ अहिले यसरी नै गर्दा पनि हुन्छ ल नभए अब साउन्ड अफ गर् अनि यहाँ तपाईँको क्वेसन पनि कति अब करेक्ट र कति इनकरेक्ट तपाईँको चाहिँ कस्तो छ अब क्वेसन कतिको लेभलमा छ यहाँबाट हामीले एक्युरेसीहरू पनि हामीले चेक गरि नै राखेको हुन्छौँ यो रङ भएकोहरू हेर्नुहोस् त कस्तो मजाले बल जस्तो गरेर उता गइरहेको छ नि यसले गर्दाखेरि चाहिँ क्वेसन यति चाहिँ सबैजनाले चाहिँ प्राय गरिसक्नुभयो भनेर पनि यहाँ देखाइदिइराखेको छ विद्यार्थीले जतिपल्ट पनि खेलिराख्न पाउँछन् होइन यो त खेलिराख्नै पाउँछ उनीहरूले
तपाईहरुको फेरि त्यहाँ रिस्टार्ट पनि कतिले गरेर चाहिँ फेरि ब्याकअप गएर अनि फेरि जोइन हुन्छन् अर्को नयाँ नामले अनि उनीहरू खेल्न थाल्छन् सर होइन नि त्यो पहिलेको नाम अनुसार उनीहरू के आएर जबसम्म हामी स्टप गर्दैन तबसम्म खेलेको यसमा त आइरहेको हुन्छ हजुर अब यो लाइभ गेम हो नि त त्यसो गर्दा त अनि रिपिट क्वेसन भएको भए गर्छ नि त क्वेसन रिपिट हुन्छ फेरि विद्यार्थीलाई हामीले अगाडिबाटै इन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ त्यसको बारेमा होइन अनि अर्को भनेको अब झ्याप्पै मेरो मैले बत्ती गयो भने तपाईँले खेल्नु सकिराख्नु भएको हुन्छ किनभने यो लाइभ गेम हो होइन लाइभ गेममा अब यो जुमसँग केही सरोकार भएन जस्ट अब हामीले स्क्रिन देखाउनेहरूमा चाहिँ मात्र हामीले गर्यौँ होइन त्यो विद्यार्थीलाई चाहिँ अगाडि नै इन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ जस्तो 20 क्वेसन दिएको छ भने नि हजुर 20 क्वेसन गरिसके पछाडि अब हामीले अझै स्टप गराएको छैनौँ भने त फेरि त्यो 1 आउन थालिहाल्छ होला नि होइन र हो त्यस्तो समस्याहरू देखिन्छ हो सर हजुरले भन्नुभएको कुरा एकदम ठिक हो सर यो गेम बेस गरेर राखेको छ नि त हामीले यसमा ठ्याक्कै विद्यार्थीले फर्स्ट सेकेन्ड थर्ड छिट्याउने भन्दा नि छ नि सर होइन यो एक्जाम बेसको टुल्स छ सर मलाई एक्जाम बेसको टुल मन परेको मध्ये सोक्रेटिभ एकदम मन परेको छ होइन यसै गरी गराउने हो त्यसमा गराउन चाहिँ सजिलो भयो तर यसमा के अरे अब यही एक्युरेसी भन्ने चाहिँ नहुँदो रहेछ क्या यसमा अब यो विद्यार्थीले चाहिँ यतिवटा जानु भन्ने नहुँदो रहेछ उसले बारम्बार गरेर आयो भने 20 दिएको छ फेरि के अरे रिपिट गरेर 30 पुऱ्याउँछ फेरि रिपिट गरेर ब्याकमा गएर त जुनैमा पनि आउनु सक्छ तपाईँको क्विज लेटहरूदेखि लिएर जुनमा पनि अब यो चाहिँ स्टुडेन्ट कतिको सिन्सियर छ त्योबाट पनि थाहा पाइन्छ होइन एउटा त स्टुडेन्टकैबाट हामीले जुनै पनि गेममा चाहिँ तपाईँको त्यही अब उनीहरू ब्याकअप गरेर फेरि त्यही लिङ्क उनीहरूले पाइरहेका हुन्छन् च्याटमा फेरि जोइन अप हुन्छन् फेरि गर्छन् हो त्यस्तो त भइ नै रहेको हुन्छ त्यो चाहिँ हामीले अगाडि विद्यार्थीलाई भन्नु पर्यो सर अब स्टप गराइदिउँ ल ल यहाँ पछि अब तपाईँहरूले सुरेश सर भन्दै जानु है ल यहाँ इन भन्ने अप्सन छ ल इन भन्ने बटन छ त्यहाँबाट फेरि मैले इन गर्दे अब ल इन गरिदिएपछि अब तपाईँको यहाँ गेम खेल्न पाउनु भएन स्टप भयो र हजुरहरूले गर्नु भएको सम्पूर्ण नतिजा थर्ड पोजिसन सेकेन्ड पोजिसन बाई हरि सर फर्स्ट पोजिसन बाई टेक राज सर अनि अरू 100% आउनु भएकोहरूको पनि तपाईँको चाहिँ यसरी यहाँ देखाइदिइरहेको हुन्छ ल हजुरहरूको सबै चाहिँ रिपोर्ट अब यहाँ बिस्तारै आउँदै हुनुहुन्छ अहिले चाहिँ साउन्ड मैले साउन्ड अफ गरिदिएको छु त्यही भएर साउन्ड चाहिँ यहाँ आएको छैन तपाईँहरूलाई साउन्ड मैले गरेँ ल तपाईँको चाहिँ यहाँ ओभरभ्यूमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरले यसलाई डाउनलोड पनि गर्न सकिन्छ हजुर यहाँ तपाईँहरूको धेरैजना यहाँ हेर्नुहोस् त यहाँ 30 भ्यू फुल रिपोर्ट हामीले गर्न सक्छौँ हामीले यहीँबाट तपाईँलाई चाहिँ रिपोर्ट कार्ड बनाए जस्तो गरेर इमेल गरिदिनु सक्छौँ हेर्नुहोस् है इमेल पनि गरिदिनु सक्छौँ होइन अब यो अनुसार जस्तै मैले टेकरा सरलाई चाहिँ ल हेर्नुहोस् त यहाँ एउटा हेरिदरिभ्यू अब सरको जस्तै एउटा पार्टिकुलर इमेल ल टेकरा सरले एउटा इमेल लेख्नुहोस् त हजुरको आफ्नो इमेल यहाँ च्याट बक्समा म हजुरको प्यारेन्ट्सलाई यो रिपोर्ट कार्ड पठाइदिन आँटेको टेकरा सरले चाहिँ यहाँ सुनिराख्नु भएको होला टेकरा सरले मलाई हजुरले चाहिँ आफ्नो इमेल यहाँ च्याट बक्समा लेखिदिनु होला अनि कसरी चाहिँ रिपोर्ट कार्ड जान्छ त्यो पनि यहाँ देखाइदिइहाल्छौँ एकैचोटि ल टेकरा सरले मात्र लेख्नु होला है मैले सबैलाई चाहिँ मैले गर्न सकिनँ यहाँ धेरै इमेल आइसक्यो सो मैले चाहिँ यहाँ माथि गएँ यहाँ हजुर ल अब जस्तै मैले यहाँबाट लिएर टेकरा सरको जिमेल चाहिँ मैले यहाँ राख्थेँ ल हेर्नुहोस् है टेकरा सरको यहाँ छ अनि अब उहाँहरूलाई चाहिँ यसरी आउँछ होइन अब कसले सेन्ड गरेको त्यो भनेर तपाईँलाई आउँछ अब म्यासेजमा जे पनि लेख्न सक्नुहुन्छ तपाईँले म्यासेजहरूमा चाहिँ अनि त्यो अनुसार तपाईँले यहाँबाट सेन्ड गरिदिनु सक्नुभयो भने तपाईँको सेन्ड हुन्छ यहाँ हेर्नुहोस् त इमेल सेन्ड सक्सेसफुल्ली भनेर देखाएको छ है तपाईँहरूको यहाँ जसरी अब यहाँ हेर्नुहोस् त फेरि त्यहीँ गएँ त्यहाँबाट तपाईँहरूले चाहिँ टेकरा सर अथवा कसैको तपाईँले इमेल अब तपाईँले रिपोर्ट कार्ड चाहिँ कस्तो बन्दो रहेछ भन्दाखेरि अब यो सेन्ड गर्नु अगाडि हेर्ने हो भने चाहिँ यहाँ अब यहाँ क्लिक गर्नुहोस् भ्यू टेकराज अवस्थी रिपोर्ट र यसमा क्लिक गर्दा हेर्नुहोस् है तपाईँहरूलाई यहाँ कसरी रिपोर्ट कार्ड लु हेर्नुहोस् त कस्तो मजाले चाहिँ तपाईँको टेकराज अवस्थी क्विजेस रिपोर्ट क्विजेस नेम यो तपाईँहरूले कति टाइममा लिनुभएको कतिवटा क्वेसन कतिवटा राइट कतिवटा रङ
अनि टाइम कति ल्याउनु भयो टाइम कति लिनुभयो जस्तै एक नम्बरको क्वेसनमा कति टाइम लिनुभयो सबै तपाईँको यहाँ ध्यान छ यो रिपोर्ट कार्ड चाहिँ अनि तपाईँको इमेलको थ्रुबाट चाहिँ तपाईँको टेक्रा सरकोमा गयो यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है अनि तपाईँहरूले सेन्ड गर्दाखेरि चाहिँ यो सेन्ड भन्ने बटनमा क्लिक गरिदिएपछि यहाँ हेर्नुहोस् त इमेल सेन्ड सक्सेसफुली भन्छ तपाईँहरूको क्वेसनको पनि यहाँ देखाउँछ होइन यहाँ तपाईँहरूको यहाँ पुरै छ तपाईँहरूको तपाईँले कसरी यहाँ क्वेसनहरू के छ होइन तपाईँहरूको सबै यहाँ देखाउँछ यसलाई चाहिँ हामीले डाउनलोडहरू गर्न सक्छौँ टाइम टेकन कति भन्ने हामीले गर्न सक्छ ल हेर्नुहोस् अघि मलाई यहाँ सरलाई चाहिँ सोधिराख्नु भएको छ कि सर अब हामी कुन डिभाइसबाट जोइन भयौँ अथवा कुन वेब ब्राउजरबाट जोइन भयौँ कसरी थाहा पाउने भन्दा त्यो चाहिँ डाउनलोडबाट जानुपर्छ जस्तै मैले डाउनलोड रिजल्ट गरेँ हेरौँ है एकचोटि ल डाउनलोड रिजल्ट गरेँ एकछिन यहाँ लोड हुँदैछ ल भइसक्यो तपाईँको डाउनलोड रिजल्ट भइसक्यो है अब मैले जस्तै मैले ओपनै गरेँ यसलाई डाइरेक्ट सुरेश सर मैले भनिदिँदैछु है यो थोरै चाहिँ सुरेश सर हजुर सर एकदम एकदम भन्नु सर यतापट्टि ल्यापटपमा कनेक्ट गर्न खोजिरहेछु हुन्छ ल ल यहाँ हेर्नुहोस् त तपाईँहरूको चाहिँ यहाँ यसरी चाहिँ तपाईँहरूको क्वेसन कति करेक्ट होइन तपाईँको एटेन्डेन्स टोटल 151 तपाईँको थियो अनि यहाँ हेर्नुहोस् त अनि प्लेयर लेभलमा तपाईँ जाँदाखेरि तपाईँहरूको कहाँ जस्तै टेक्रा सर चाहिँ फायर बक्सबाट आउनु भएको रहेछ को मोबाइलबाट आउनु भएको रहेछ हेर्नुहोस् है यहाँ तपाईँको डिभाइसको इन्फर्मेसनहरू देखाउँछ यहाँ सबै यहाँ रेडमीबाट आउनु भएको छ सियोमी रेडमी अब हेर्नुहोस् यहाँ सबै क्रोमबाट आउनु भएको छ यहाँ सबै चाहिँ तपाईँको एक एक रेकर्ड चाहिँ आफै राख्छ उहाँहरूले अनि यो स्कोर कति आयो तपाईँले कतिमा टाइम स्टार्ट गर्नुभएको सबै तपाईँको चाहिँ यहाँ देखाउँछ यहाँ हेर्नुहोस् त मोबाइलबाट जोइन हुनुभएको छ प्रायः सबैजना यहाँ हेर्नुहोस् त अब तपाईँहरू को ढिलो जोइन हुनुभएको छ र तपाईँहरूले गर्नुभएको छ भने चाहिँ तपाईँलाई यसरी यहाँ देखाउँछ होइन अब यसरी चाहिँ तपाईँहरूले यसमा क्विजेसमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ यो एक्सेल फाइल मैले बन्द गरिदिएँ अब यसमा सायद अरू त्यस्तो केही पनि छैन होला अब लास्टमा चाहिँ गेम तपाईँको एक्जिट अथवा हटाउनु पऱ्यो भने तपाईँलाई चाहिँ जस्ट यहाँ क्लिक गर्नुहोस् एक्जिट भएपछि तपाईँको हामी फेरि ब्याक हाम्रो मेन पेजमा आयौँ ल हस् त सर मैले स्टप सेयरिङ गराए हुन्छ सुरेश सर अगाडि बढ्नुहोस् हजुर सर त्यो आकाश सर त्यसको लागि चाहिँ हजुरले त्यहीँ एक्सेल सिटमै हेर्नुपर्ने हुन्छ अनि त्योबाट पनि थाहा पाइन्छ सायद त्यो हामीलाई त्यति इम्पोर्टेन्ट पनि हुँदैन त्यही पनि अब हेर्नु सक्नुहुन्छ हजुरले मोबाइल अथवा तपाईँको अब जस्तै क्रोम भनेर देखाइदिएपछि होइन हजुरहरूले त्यो अनुसार ल सुरेश सर हजुर सर ल हुन्छ सर अब हस् म यताबाट अब च्याट बक्सको केही कुराहरू हेरौँ सर होइन हुन्छ सर अहिलेसम्म चाहिँ 114 जनाको एटेन्डेन्स आइपुगेको छ हामीसँग अझै यहाँ 151 जना जोडिदिनु भएको छ सो हजुरहरूले चाहिँ एटेन्डेन्स गरिदिनु होला त्यसमा इन्फर्मेसनहरू फिलअप गर्नु होला पछि हामीले कन्ट्याक्टहरू गर्दा पनि हजुरहरूलाई त्यहीँबाट गराउँदा हामीलाई सुरेश सर आजको कन्टेन्ट सकिएको हजुर खोइ यहाँ सुरेश सर यहीँ हुनुहुन्छ होला कि सुरेश सर ए सुरेश सरलाई मैले पोस्ट बनाइदिएँ सुरेश सर हजुर पोस्ट हुनुभएको छ ओके सर आदरणीय सर सहभागी सबैजनालाई यतिखेरसम्मको धैर्यताको लागि धन्यवाद र विशेष धन्यवाद सुजित सरलाई साँच्चै आज धेरै दुःख पाइयो नेटले गर्दाखेरि यानि कि लाइनले गर्दाखेरि भनौँ यस बिचमा अब हजुरहरूले कसरी स्प्रेड गर्ने त्यसलाई कसरी पब्लिक सरी लाइभ गेम गराउने र कसरी अफलाइनमा चाहिँ असाइनमेन्ट दिने भन्ने कुराहरू आज सरसर्ती सिक्नुभयो सरसर्ती सिक्नुभएको छ र सुजित सर यस सम्बन्धी हजुरहरूलाई केही छ भने च्याट बक्सको केही कुराहरू हामी गरिदिँदै यसमा अलिकति मलाई भन्न मन लागेको थियो जब क्रिएट क्विज गर्छौँ हामी क्रिएट क्विज गरेर एउटा यो उसले नयाँ फिचर्स दिएको छ
क्विज मा गएर म अलिकति मात्र भन्छु हजुरहरूले बुझ्नु हुनेछ हामीले इंग्लिश टाइप गर्यौँ मानव इङ्ग्लिसै भयो र नेक्स्ट गर्यौँ नेक्स्ट गरेपछि हामीले अब क्वेसन क्रिएट गर्ने क्वेसन बनाउनको लागि विभिन्न किसिमका क्वेसनहरू बनाउनको लागि यस्तो किसिमको अप्सन आउँछ हजुरहरूलाई थाहा छ यो चेक बक्स त्यति युज नगर्नु होला र फिल इन द ब्ल्याङ्क्स पनि सफल गर्दाखेरि सफल एन्सर गर्दाखेरि कहिलेकाहीँ तलमाथि हुन सक्ने सम्भावना बढी हुन्छ र पोल भन्ने कुरा हजुरलाई थाहा छ यो अभिमत दिनको लागि गरिने हो भने ओपन इन्डेड क्वेसन चाहिँ यो सुपर भर्सनमा एकदम उच्च ग्रेडिङ गर्न मिल्ने खालको छ रे मैले त चलाएको छैन यसमा त्यति उ छैन जहाँसम्म यहाँ न्यू भनेर देखाएको छ यो स्लाइड मा हामीले क्विज बनाउने हो है त म हजुरलाई यो न्यू फिचर्सको बारेमा अलिकति जानकारी दिन्छु हामीले यो न्यू फिचर्सको स्लाइड मेनु ओपन गरेपछि के हुन्छ त भन्दाखेरि मैले उताबाट दिएको टपिक्स आएर यहाँ बस्छ र त्योसँग रिलेटेड क्विजहरू यताबाटि या यसको मुनि बनाउनु पर्ने हुन्छ हामीले स्लाइडमा क्विज बनाउने हो सेम अहिले प्रोसेस हो सर म्यामहरू अहिलेकै प्रोसेसमा हामी जाँदैछौँ केवल हामी स्लाइडमा गएर गर्दैछौँ म अलिकति आइडिया मात्र दिन्छु यसमा सेम हो है अरू केही पनि छैन त्यसपछि अब हामीले क्विज बनाउनु पऱ्यो भने ऊ यहाँ तल हेर्नुहोस् ल ऊ यहाँनिर ए न्यू स्लाइड भन्ने छ म हजुरहरूलाई एनोटेटै गरेर देखाइन्छु हामी यसमा जान्छौँ ओके ए न्यू स्लाइड भन्ने यहाँनिर यो कि छ र हजुरहरू यस्तै स्लाइड ल्याउनु पऱ्यो भने डुप्लिकेट स्लाइड भन्ने आउँछ यहाँबाट सिधै डुप्लिकेट स्लाइडमा आइपुग्छौँ हामी यद्यपि हामी जान्छौँ ए न्यू स्लाइडमा हामी त्यहाँ क्लिक गर्छौँ है सरी हामी यहाँ ए न्यू स्लाइडमा क्लिक गरेपछि अब हामीले मल्टिपल चोइस क्वेसन बनाउन खोज्दैछौँ ओके मल्टिपल चोइस हेर्नु है स्लाइड अटोमेटिक आयो माथि अब यसमा चाहिँ अलिकति यो बेसिक भर्जनमा पनि हामीले यो के मात्र गर्न सक्छौँ भने अडियो यहाँ युट्युब भिडियो युट्युब लिङ्क अनि यो अडियोहरू हामीले आफैले बोलेर क्वेसन राखेर अनि अप्सनहरू दिने ठाउँ दिन्छ स्लाइड बनाउनलाई तर यो बेसिक भर्जनमा हामीले चाहिँ केवल लेख्ने र टाइप गरेर त्यो राख्ने अघि नै हामीले जसरी त्यो क्लासिक क्विज गराउने क्रममा हामीले जुन क्रिएट गरेका थियौँ नि हो त्यस्तै मात्र यहाँ गर्न दिन्छ तर यसमा चाहिँ हामीले क्वेसनहरू बनाउनको लागि स्लाइडमा अवसर पाउनेछौँ जस्तै जस्तो ओके एउटा क्वेसन आई एम अ बोय लेखेँ मैले सरी आइम अ बोय लेखेँ मैले यसलाई क्वेसन ट्यागको रूपमा यसलाई लिन खोजेँ है क्वेसन ट्याग या वाट इज द ट्याग क्वेसन अफ आइम अ बोय भनेर त्यो दिएर एन्सर्सहरू माथि क्वेसन भयो एन्सर्सहरू यहाँ टाइप एन एन्सर अप्सन हियर भनेछ हामीले यहाँ लेख्न सक्छौँ हामीले एन्सरहरू लेख्न सक्छौँ हामीले एन्सरहरू लेख्न सक्छौँ यसरी सरी हामीले एन्सरहरू लेख्न सक्छौँ माथि नै आउँछ ल हामीले एन्सरहरू यसरी लेख्न सक्छौँ र सेम अहिलेकै प्रोसेस यो चाहिँ स्लाइडमा डिस्प्ले हुन्छ यो चाहिँ गएर हामीले सेम अघिकै यसरी हामीले क्वेसन थप्दै जान्छौँ यहाँबाट जस्तो अब यसमा केही पनि छ भने सर्च फ्रम भनेको छ नि सर्च फ्रम मिलियन्स अफ क्वेसन्स भनेको छ हजुरले अब यहाँ चाहिँ सर्च गर्नुपर्छ सर्चको एउटा ल इङ्ग्लिस ग्रामर भनिदिनु इङ्ग्लिस ग्रामर यो सर्च गर्नुभयो भने
योसँग रिलेटेड थुप्रै अरूले बनाएको क्वेशनहरू देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी देखा पर्छ। र सो फ्रम लाइब्रेरी, अरूको लाइब्रेरी या अरूले पोस्ट गरेर राखेको क्वेसनहरू, लाइब्रेरीमा भएको क्वेसनहरू चाहिँ यहाँ देख्न सकिन्छ। र हजुरहरूले यहाँ ल मानव मैले यहाँ क्लिक गरेँ भने त्यहाँबाट डाइरेक्ट ल्याउन सक्छौँ हामीले क्वेसनहरू, यसलाई भन्छौँ टेलिपोर्ट गर्ने भन्छन् उसमा चाहिँ। जस्तो कि मैले माई मदर इज नर्स इज ए मार जस्तो यसलाई एड गर्नुभयो भने अटोमेटिक स्लाइड आएर बन्यो, हेर्नु है अटोमेटिक आएर बस्यो। अनि जस्तो माई ब्रदर एन्ड आई यसलाई राख्नुभयो भने अटोमेटिक स्लाइड आएर त्यहाँ गएर बस्यो, लेख्नु परेन। ल मैले एउटा यो राखेँ होइन, जस्तो ल यताबाट पनि राखौँ न, यसभित्र नि के रहेछ हेरौँ न जस्तो लाग्यो भने माई फ्रेन्ड यो पनि एउटा राखिदिएँ मैले। आइएम वास्टी अलिकति नमिलेको क्वेसन जस्तो लाग्यो, यसबाट हेरौँ अब के छ। हो ओके ल पाँचवटा क्वेसन आयो, पाँचवटा क्वेसन आएपछि पाँचवटा स्लाइडमा पाँचवटा क्वेसन आयो, हेर्नु है। सरी यो फर्स्ट स्लाइड भयो, फर्स्ट स्लाइडको यो क्वेसन आफैले बनाइयो, यो सेकेन्ड स्लाइड भयो, थर्ड स्लाइड भयो, यसरी पाँचवटा स्लाइडमा अब क्वेसनको एन्सर ठिक छ कि छैन जस्तो हजुरहरूले यहीँबाट सच्याउन सक्नुहुन्छ। जस्तो क्वेसन नम्बर टूमा, क्वेसन नम्बर टू थियो माई मदर डटर अ नर्स, या इज अ नर्स रहेछ यो क्वेसन ठिक छ। यदि यो क्वेसन ठिक छैन जस्तो लाग्यो या रङ छ भने या यसलाई ट्रिक गरेर यसलाई पनि हामीले गर्न सक्छौँ है, रिमुभ गरेर हटाउन सक्छौँ। त्यहाँ यानि कि कुन सही एन्सर हो त्यो हामीले एडिट गरेर राख्न सक्छौँ। त्यस्तै गरी क्वेसन नम्बर थ्रीको स्लाइड भइहाल्यो, यो फोर्थ स्लाइडमा छ याट स्कुल वेयर ही ओके वाज ही, यो क्वेसन पनि ठिक छ, अप्सन पनि ठिक छ। यो हेर्नुभयो माई ग्रान्ड फादर प्रेफर्स रिडिङ टु रिड रिडेड रिड्स मध्ये रिडिङ, यो पनि ठिक छ, ठिक छ, मलाई ठिक लाग्यो जस्तो लाग्यो। हजुरलाई कुन त्यहाँ थुप्रै हजारौँ क्वेसनहरू हुन्छ, हामीले बनाउनै पर्दैन, हामीले लेख्नै पर्दैन, टेलिपोर्ट गर्नुभयो भने यो स्लाइडबाट सिकेँ मैले अघि न, त्यो क्रिएटमा गएर त्यो टेलिपोर्टको अप्सन गर्नुभयो भयो भने तपाईँको सब्जेक्टको सोसल स्टडिज करेन्ट इस्युज भनेर त्यहाँ लेख्नुहोस् सर्चमा, करेन्ट इस्युसँग सम्बन्धित दसौँ बाह्रौँ बिसौँ सयौँ क्वेसनहरू देखा पर्छ। र हजुरले त्यहाँ जस्ट एड गरिदिनु भयो भने त्यो अटोमेटिक आएर सेपमा बस्छ है। यति गरिसकेपछि हामीले यसमा एडिट गर्न पर्ने कुराहरू त खासै केही देख्दिनँ मैले, यो सबै मल्टिपल चोइसको क्वेसन भए। अब त्यसपछि हामीले यसलाई सेभ गरिदिउँ, लास्ट स्लाइडमा जाउँ न एकपटक। अनि त हजुरलाई गर्नु पऱ्यो भने यहाँ प्लस गरे पनि भयो। अब यसलाई सेभ गरिदिउँ, सेभ गर्नको लागि मेरो जुमले अलिकति गइरहेछ। ल यहाँ अरू केही सेटिङहरू मिलाउनु पर्छ है सर, म सेटिङ मिलाउनुतिर जान्छु। करेक्ट एन्सर नट स्पेसिफाइड, ल हेर्नु है, हाम्रो स्लाइडमा दुई नम्बर स्लाइडमा यसमा करेक्ट एन्सर स्पेसिफाई भएको छैन भनेर देखाइदियो, सेभ भएन। यानि कि आइएममा बोयको करेक्ट एन्सर आरन्टाई हो, यसमा हामीले यो सही भनेर टिक लागेको थिएन, उसले एक्सेप्ट गरेन। अब यसको हामी सेटिङमा जाउँ, हामी सेटिङमा गएर अघिको जस्तै कुराहरू यहाँ मिलाउँ। यो कति कक्षालाई, कति कक्षादेखि कति कक्षालाई हामीले यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू, हामीले न टूलाई पढाइरहेछ भने हजुर टू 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 भनेर लेखे भइहाल्यो, ग्रेड वान टू मैले चाहिँ कति राख्दिएँ भने सरहरू, ल ग्रेड फोरसम्मलाई यो ठिक छ, अनि त्यसपछि यहाँ यो आइकनले मलाई डिस्टर्ब गर्यो, फोर्थसम्म ठिक छ, इङ्ग्लिस डिफल्ट राख्नु। अब यहाँ कुनै इमेज राख्न मन लाग्यो भने यहाँ इमेज ल्याएर राख्नुलाई मैले इमेज ल्याएर राखिदिएँ, यहाँ इमेज आएर बस्यो, अनि त्यसपछि हामीले यसलाई सेभ गरिदिउँ। अब सेभ गरेपछि अझै पनि केही चेन्ज गर्नु छ होइन,
एडिट गर्नुपर्ने कुराहरू छ भने यहाँबाट गर्न सकिन्छ, टपिक चेन्ज गर्नदेखि लिएर होइन गर्न सकिन्छ। ल अब यसलाई सेभ गरेपछि, सेभ त भइसक्यो जस्तो लाग्यो मलाई अघि, सेभ भइसक्यो, यो सेभ भइसक्यो डकुमेन्ट हो। अब हामी ब्याक जान्छौँ एक स्टेप, हामी एक स्टेप ब्याक गएर फेरि गएर पब्लिस दिस क्विज इज इनकम्प्लिट, दिस क्विज इज टु लिस्ट वन क्वेशन बिफोर इट क्यान बी कम्प्लिट, यु क्यान प्रिलिस्ट। ए यो अघि नभएको क्वेसन, यो क्वेसन नभएको पब्लिस गरेको छु मैले। ल माई लाइब्रेरीमा हेर्नुहोस्, सरी लाइब्रेरीमा जानै पर्थेन, त्यो आइसकेको थियो। ल अघि क्रिएट गरेको क्वेसन हामीले स्लाइडमा क्रिएट गरेको क्वेसनहरू इन्स छ, यसलाई डिलिट गर्न पनि सक्नुभयो होइन, यसलाई एकपटक रि गरेर हेर्न पनि सक्नु सकिन्छ। यसलाई फिनिस एडिटिङ गरिदिउँ अनि फिनिस एडिटिङ गरेपछि यहीँ आउँदो रहेछ, यसलाई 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 के गर्न बाँकी थियो र सेभ भइसक्यो। ल हामी अहिले ठाउँमा पुग्यौँ है सरहरू। अब यो क्वेसनलाई, अब यसरी स्लाइडमा तयारी भएको क्विजलाई, स्लाइडमा तयारी भएको क्विजलाई मैले स्लाइडमा मात्रै त्यो लेख्ने, स्लाइड मात्र बनाउने काम गर्यो, केही त्यहाँ युट्युब भिडियोहरू, त्यहाँ आफ्नो बोलीहरू बोलेर क्वेसनहरू दिन सक्थ्यौँ, त्यसको लागि सुपरमा जानु पर्थ्यो, किन्नु पर्थ्यो, हामी सकेनौँ। हामी अब त्यसपछि स्टार्ट लाइभ सेसनमा गए पनि भयो, अघि जस्तो गरी असाइन होमवर्कमा गए पनि भयो, हजुरहरूलाई थाहा छ स्टार्ट लाइभ सेसनमा जानु पनि हजुरहरूलाई भनिरहनु पर्दैन, असाइन होमवर्कमा जानु पनि हजुरहरूलाई खासै भनिरहनु पर्दैन कि जस्तो मलाई लाग्छ। अब फेरि गरिरहनु पर्छ त सरहरू, यसलाई हामी फेरि लाइभ गेममा गइरहनु पर्ला र हजुरहरूले भन्नु त सरहरू, लाइभ गेममा जानु पर्दैन, यति मोटामोटी कन्सेप्ट बुझ्नु भयो भने हामीले क्विज क्रिएट गर्दाखेरि यताबाट आएर त्यो स्लाइडमा आएर पनि हामी विभिन्न टाइपका क्वेसनहरू, गेम खालका क्वेसनहरू, इन्ट्रेस्टिङ क्वेसनहरू बनाउन सकिँदो रहेछौँ। र त्यो हामीले भाइ बहिनीहरू गेम खेलाउँदा यही स्लाइड जान्छ कि खेल्ने हेर्ने सर एकपल्ट। ल मैले यो असाइन होमवर्कमा राखिदिन्छु, हजुरहरूले चाहिँ फुर्सदमा खेल्नु होला है, यो अलिकति त्यहाँ चाहिँ यसमा चाहिँ त्यो ऊ गर्नुपर्ने हुन्छ, यसको मैले सेटिङ अघि सरले सोध्दै हुनुहुन्थ्यो मलाई, यतापट्टि जिगज्याग भएर मैले यसमा सफल अप्सन पनि सफल गरिदिएँ है, सो लिडर बोर्डमा पनि देखाइदिएँ, प्ले म्युजिक पनि अन राखिदिएँ, हजुरहरूले देखाउने आन्सर पनि सफलमै राखिदिएँ, अनि नेम फ्यान्सी पर्सन क्यान ओन्ली युज वन क्विज रिलेटेड नेम, हजुरहरूले यो पनि मैले अन राखिदिएँ, अनि यताबाटि चाहिँ एडभान्स सेटिङ गर्नको लागि चाहिँ सुपर प्याकेज चाहिन्छ, अब डेड लाइन, यसको हामीले डेड लाइन फलानु टाइमसम्म भन्नको लागि पनि हामी सक्दैनौँ यसमा बेसिक भर्जनमा, हामीले यहाँ कस्टम सेटिङकै केही कुराहरू चाहिँ मिलाउन सक्छौँ, मानौँ आज 9 बजी भनेपछि अहिले 9 बज्यो, हामी 11 बजेबाट चाहिँ 11 मन्डेबाट यहाँ सेटिङ मिलाउँ है, 11 बजेबाट यो सुरु भयो, 1 day 1 hour 15 minute टाइम छ, यसरी हामीले सेटिङ मिलायो भने हजुरहरू 11 बजेबाट मात्रै यसमा यो गेम खेल्न सक्नुहुन्छ पठाएको बेलामा, अनि ठिकै यही टाइममा राखिदिउँ, फ्रम नाउ अहिलेबाट खेल्ने हो भने चाहिँ हामीले लाइभ गेम नखेलाउने भएको हुनाले चाहिँ यसमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हजुरहरूको सोसल मिडियामा लिङ्क सेयर गर्ने भएको हुनाले ठ्याक्कै
क्लास हजुरहरु आउनुहुन्न कुनै दिन एब्सेन्ट हुनुहुन्छ भने हामीले 10-15-20 यस्ता राम्रा एकदम इन्ट्रेस्टिङ क्वेसनहरू फन्नी क्वेसनहरू वा सब्जेक्ट रिलेटेड क्वेसनहरू राखिदिएर ठ्याक्क टाइम सेट गरेर उहाँहरू चाहिँ ग्रुपमा आएर त्यो टाइममा चाहिँ त्यो पिरियडभरि त्यो खेलेर इन्जोय गरौँ भन्ने उद्देश्यले चाहिँ यो सेटिङ मिलाउन सक्छौँ हामी यहाँबाट टाइम सरहरू। अब मैले यति भने यसपछि हामी कन्टिन्यू गरिदिन्छौँ हजुरहरूलाई थाहा छ। कन्टिन्यू गरेपछि यस्तो किसिमको अप्सन आउँछ यो ल यसमा थिचेर आउनु भन्न पनि सक्यो हामीले किन त्यसमा थिक्ने हामी कपी गरेर जाने भनेर हामीले चाहिँ च्याट बक्समा म्यासेन्जरमा यसको लिङ्क पठाइदिन पनि सक्छौँ। ल आज धेरै टाइम पनि गइसक्यो जस्तो लाग्यो आज लाइनले अलिक धोका पनि दिएको अवस्थामा हजुरहरूलाई खासै धेरै इन्टरटेन गर्न सकिनँ। सरहरू अब हजुर केही क्वेसन छ भने हजुरहरूले ल मैले त्यो लिङ्क राखिदिन्छु है त हजुरहरू खेलेर ऊ गर्दिनँ म पछि हेर्छु ल मैले अघि स्लाइडमा बनाएको भए चाहिँ च्याट बक्समा राखिदिएको छु। ल सहभागी सर म्यामहरू हजुरहरूलाई केही अझै क्वेरी छ भने आज ब्रेकआउट रुममा वर्कआउट गर्ने भनेको कामै भएन चाहिँ ब्रेकआउट रुममा लगेर हजुरहरूले छानेको रुममा आफै जाने कसरी भनेर हजुरहरूले छानेको रुममा छिराएर चाहिँ एकजना टिचरलाई त्यहाँ ऊ गर्ने जिम्मा दिँदै र प्रत्येक ब्रेकआउट रुममा चाहिँ होस्टले स्क्रिन सेयर गर्न सक्छ मैले प्रत्येक ब्रेकआउट रुममा चाहिँ फल तपाईँहरूको टिमलाई यो काम भनेर डिस्प्ले गरिदिन्छु भन्ने सोच बनाएको थिएँ सरी आज अलिकति त्यस्तै भयो। सुरेश सर हजुर सर स्टुडेन्टलाई कसरी पार्टिसिपेट गराउने भन्ने क्वेसन आयो कि यसमा सर हजुर ओके धन्यवाद सर स्टुडेन्टलाई पार्टिसिपेट गराउनको लागि दुईवटा तरिका छ सरहरू एक त हजुरहरूले मेरो स्क्रिन देखिरहनु भएको छ है एक त विद्यार्थीहरूलाई लाइभमा गराउने हो कि यानि कि हामी पनि लाइभमै हुँदा र विद्यार्थीहरू पनि लाइभमा हुँदा फेस टु फेस जुममा या गुगल मिटमा हुँदा हुँदै एक्टिभिटी गराउने हो कि तपाईँ अफलाइन भए पनि विद्यार्थीहरू चाहिँ अनलाइन आएको बेलामा तिनीहरू आएर गेम मैले पोस्ट गरेको गेम खेलेर बस्छन् भन्ने किसिमबाट हजुरले डिजाइन गर्ने हो भन्ने किसिमबाट हजुरहरूले यो क्रियाकलाप अगाडि बढाउ यो क्रियाकलाप चलाउने हो भन्ने कुरा सोच्नु पर्यो। त्यसको लागि विद्यार्थीहरूलाई इन्भाइट कोड दि के अरे www.quizzes.com गएर इन्टर कोड भन्ने ठाउँमा उयो कोड हान्नु है भनेर कोड दिएर आए पनि भयो। हजुरले पेस्ट गरेको हजुरले कपी गरेर पेस्ट गरेको लिङ्कमा थित्ने बित्तिकै उहाँहरू चाहिँ डाइरेक्ट आउनु पनि सक्नुहुन्छ क्या विद्यार्थीहरू पार्टिसिपेट हुनु भनेको त्यसरी हो हजुरको कि त कोडबाट quizzes.com गएर इन्टर कोड विद्यार्थीहरूले के गर्नु पर्यो भने भाइ बहिनीहरूले चाहिँ quizzes.com गएर ऊ यहाँ हेर्नुहोस् ल सरी quizzes.com गएर उयो ठाउँमा इन्टर कोड भनेर हजुरले देखिरहनु भएको छ नि मेरो स्क्रिनमा हो त्यहाँ कोड हालेर हाल्ने बित्तिकै उयो कोड हाल्ने बित्तिकै है सरहरू त्यहाँ उयो कोड हाल्ने बित्तिकै हजुरले कोड दिनुभयो विद्यार्थीलाई यो कोड हाल्ने बित्तिकै उहाँहरू हामीले बनाएको त्यो क्विजमा चाहिँ डाइरेक्ट आउनुहुन्छ उहाँहरू अफलाइन भए पनि अनलाइन भए पनि अफलाइनमा त हजुरले लिङ्क पेस्ट गर्न पाउनु भएन भने ल quizzes.com जानु यो कोड हालेर भित्र छिर्नु है भनेर म्यासेन्जर ग्रुपमा छोडिदिनु भयो भने तपाईँले टाइम सेट गरिदिनु भोलि मेरो 6 बजीदेखि क्लास छ अनि त्यो अघि नै भनेको थिएँ मैले सेटिङमा एडभान्स अप्सनभन्दा मुनिपट्टिको माथिल्लो सेटिङमा टक्क 6 बजीदेखि स्टार्ट हुने भनेर राखिदिनु है तपाईँले त्यो 24 घन्टा टाइम डिफल्ट दिन्छ उसले होइन अनि विद्यार्थीहरू त्यो टाइममा त्यो मजाले खेलेर बस्छन् तपाईँ अफलाइन बस्नुहोस्
तर विद्यार्थीहरूले त्यो समयमा चाहिँ मजाले तपाईँको क्लासमा चाहिँ त्यो गेम खेलेर बस्छन् होइन, हजुरहरूले कस्तो किसिमको क्वेसन बनाउनु भएको छ त्यसरी इन्जोय गरेर बस्छन्, रिपिट गर्न सक्छन् तिनीहरूले। अब अफलाइनको चाहिँ दुई तिनपल्ट रिपिट गर्छु भन्ने सेटिङ पनि छ त्यहाँ, मैले अघि पनि देखाएको थिएँ होइन। अनि मिस्टेक क्वेसन फेरि ट्राई गरेर बस्नु पनि तिनीहरूले पाउँछन्, एउटा समय इङ्गेज गर्ने, एउटा तिनीहरू गेम खेलेर बस्नु साटो, पब्जी र फ्री फायर खेलेर बस्नु साटो, यसमा इङ्गेज हुन् भन्ने उद्देश्य त हो नि सर हाम्रो होइन। अनि मैले भने हजुरलाई यो लिङ्कबाट गए, यो कोडबाट गए पनि भए विद्यार्थीहरू, र हामीले पेज हामीले दिएको लिङ्कबाट पनि उहाँहरू आउन सक्नुहुन्छ। हस् त सर, मैले उहाँको क्वेसनलाई मैले बुझाएँ, लिङ्क कसरी तयार गर्ने सेयर गर्नु, थ्याङ्क यू सर, ओम सर, लिङ्क कसरी सेयर गर्नु हजुरले सुन्नु भएको क्वेसन मैले देखेँ, नेपालीमा मिल्छ कि मिल्दैन, एकदम मिल्छ सर, हजुरले नेपालीमा टाइप गरेर त्यो लिङ्क सेयर गर्नुभयो भने मजाले त्यही फन्ड खेल्ने विद्यार्थीको अगाडि देखा पर्छ। मैले हिजो बनाएको थिएँ त जुमको, नेपाली र इङ्ग्लिस मिसाएर गरिदिएको थिएँ सर, हजुरहरूले खेल्नु भयो नि है। अब हजुरले सोध्नु भएको, ओम सरले सोध्नु भएको सुन है, अब लिङ्क कसरी सेयर गर्ने भन्ने कुरा आयो, लिङ्क सेयर गर्नको लागि सुजित सर हजुर अनमा हुनुहुन्छ, हजुर सर, हजुर, जस्तो मैले चाहिँ लिङ्क सेयर गर्नलाई दुईटा ठाउँ देखेको छु, यसमा कपी लिङ्क गरे नि भयो होइन सुजित सर, हजुर हजुर, अनि ऊ यसमा सर्च बारमा जुन हामीले जुन एड्रेस हुन्छ यसलाई कपी गरे नि भयो होइन सर, मिल्छ सर, ओके, ओम सर प्यासवर्डको हजुर, ओम सर हजुरले सुनिरहनु भएको छ र मेरो स्क्रिन देखिरहनु भएको छ भने हामीले लिङ्क कसरी सेयर गर्ने भन्ने कुरा गर्नुभयो, सुरुमा हामीले लिङ्कलाई कपी गर्नुपर्छ, कपी गर्नको लागि यो इन्ट्री गर्ने कोड, यो कोडलाई ऊ त्यहाँ लगेर इन्ट्री गर्ने पार्टिसिपेन्टले भन्न खोजे हो मैले। अब लिङ्कको कुरा आयो, लिङ्क यो लिङ्क अर्थात् यो लिङ्कलाई हजुरले कपी गर्नु पर्यो, प्रायः हामी सेयरिङ गर्दा चाहिँ त्यो तलको सेयर लिङ्क भन्ने हुन्छ नि, त्यहाँबाट हामीले गएर चाहिँ सजिलैसँग जान सक्छौँ, त्यसले गर्दा फुल तपाईँको डिटेल पनि देखाउँछ कि माथिको भन्दा पनि सेयर लिङ्कमा हजुरले थित्ने बित्तिकै, यो सेयर लिङ्कमा हजुरले थित्ने बित्तिकै त्यो त्यहाँ थिचेर हजुर कहाँ जाने भने म अब हजुरलाई देखाइदिन्छु, हजुर फेसबुक खोल्नुहोस् विद्यार्थीहरू, हजुर केमा एक्ट लाइभ गराउनु भएको छ भने यो च्याट बक्स खोल्नु, च्याट बक्सको उयो टाइप म्यासेज हियर भन्नेमा गएर त्यसलाई पेस्ट गरिदिनु, कन्ट्रोल भी हान्दिनु, वा मोबाइलबाट चलाइरहनु भएको छ भने त्यहाँ लङ प्रेस थिच्नु है, त्यहाँ लङ प्रेस थिच्नुहोस् अनि त्यहाँ पेस्टको अप्सन आउँछ, पेस्ट थिच्नुहोस् अनि त्यो अटोमेटिक जुमको म्यासेजबाट सेयर हुनु पुग्छ, र त्यो त्यही कुरा हजुर म्यासेन्जरमा जानुभयो भने पनि ग्रुपमा गएर त्यो म्यासेज लेख्ने ठाउँमा लङ प्रेस गर्नुहोस् मोबाइलबाट, त्यहाँ पेस्ट भन्ने अप्सन आउँछ, पेस्टमा थिच्नुहोस् अनि पोस्ट गरिदिनुहोस्। यो हाम्रो ओम सरको होइन, कस सरको नाम बिर्सेँ, बनाएको क्विज कसरी डिलिट गर्ने सर, ओके सर थ्याङ्क यू, बनाएको क्विज कसरी डिलिट गर्ने भन्ने भनेर सरले सोध्नुभयो, म हजुरलाई गरेर देखाइदिन्छु है सर, ओके, म ओलेसुरमा माउस फङ्सनमा जान्छु, म मेरो लाइब्रेरीमै छिरिआएँ सर, हजुरले बनाएको क्विज जति सबै लाइब्रेरीमा हुन्छ हजुरको क्विज जति, अनि लाइब्रेरीमा कुन क्विज डिलिट गर्ने, मलाई चाहिँ यो क्विजै मन परेन, यो ड्राफ्टमा बसेको रहेछ मलाई मन परेन, हेर्नु त है त्यो थित्ने बित्तिकै फिनिस एडिटिङ आउँछ, त्यहाँ थप्ने हो कि के गर्ने भन्ने आउँछ, डिलिट भन्ने आउँछ, मैले डिलिट थिच्दिएँ, डिलिट भयो त, डिलिट भयो सर, ड्राइभमा पनि सेभ हुन्छ सर, टुमोरो विच टपिक्स वी आर गोइङ टु लर्न, आकाश सर थ्याङ्क यू, ड्राइभमा सेभ गर्नलाई हजुरले गुगल ड्राइभको कुरा गर्नुभयो,
मलाई लाग्छ यसलाई ड्राइभ मेसेज गर्नको लागि पक्नै सर यसको कुनै एक्सटर्नल लिंक छ कि सुजी सर डु हैव एनी आइडिया यो ड्राइभमा पनि सेभ हुन्छ सर भनेर सोध्नु भएको होला सायद यो जुन पनि अब जस्तै हामीले क्वेसनहरू बनायौँ नि त्यो चाहिँ गुगल ड्राइभमा पनि सेभ हुन्छ कि भनेर सोध्नु भएको हो कि जस्तो लागेको सर उहाँले त्यही भन्नु ड्राइभ भनेको त्यही हो गुगल ड्राइभमा भन्नु भएको होला हजुर जेनरली अब यो चाहिँ त्यस्तै अब त्यो क्यानभाको जस्तै चाहिँ हामीले चाहिँ क्वेसनहरू बनाएको यही क्विजेसमा मात्र रहन्छ होइन यहाँबाट चाहिँ अब तपाईँले जति मिल्ने यताउता भइहाल्यो अब त्यो बाहेक ड्राइभमा सेभ गर्नुको लागि चाहिँ तपाईँको सायद अब लिङ्कबाट मैले चाहिँ प्रायः गरी अगाडि चाहिँ लिङ्कबाट गएको थिएँ लिङ्कबाट जाँदाखेरि चाहिँ स्लाइडमा पनि ठ्याक्कै कपी पेस्ट गर्नु मिल्यो अनि ठ्याक्क त्यसलाई नै क्लिक गर्ने बित्तिकै ठ्याक्कै यो डिस्प्ले बोर्डमा आएर अनि हामीले चाहिँ गराउन सक्छौँ त्यसरी पनि अनि जेनरली अब त सरले चाहिँ स्टोरेजको कुरा गर्दाखेरि चाहिँ स्टोरेजको मात्रै त्यस्तो केही पनि छैन यो हाम्रो क्विजेसमा मात्र गएर बस्ने हो यो चाहिँ सर स्टार्ट लाइभ क्वेसनको अप्सनको बारेमा भन्नु न अमित बानिया सर स्टार्ट लाइभ क्वेसनको टपिक्स सरी अप्सनको बारेमा भन्नु न अमित सर मैले बुझिनँ त हजुरले भन्नुभएको स्टार्ट लाइभ क्वेसनको अप्सन अमित सर हजुर अलि लेट छिर्नु भयो मिटिङमा हामीले थ्याङ्क यू सर जस्तो कि हामीले स्टार्ट लाइभ सेसनमा जाने कि अफलाइनमा होमवर्क दिएर हामी लाइभ हुँदाहुँदै विद्यार्थी लाइभ छन् भने त्यतिखेर चाहिँ हामीले लाइभ सेसन चलाउनु सजिलो हुन्छ होइन सर अनि हामी लाइभ हुने सम्भावना छैन विद्यार्थीहरू इन्गेज हुँदै जाउन् खेलिरहन् भन्ने अर्थमा चाहिँ हामीले यो असाइन होमवर्कमा जानु उचित हुन्छ मैले बुझेअनुसार र स्टार्ट लाइभ सेसनमा चाहिँ हजुरले थाहा छ कि माथि टपिक्स आइसकेको छ मैले बनाएको क्वेसनहरू क्वेसन ब्याङ्क भनौँ न क्विजको एउटा सेट माथि छ त्यसलाई स्टार्ट लाइभ सेसनमा जाने हो या डाइरेक्ट फेस टु फेस तिनीहरूलाई इन्स्ट्रक्सन दिएर लाइभ गराउने हो या होइन तिनीहरू आएर खेल्छन् अफलाइनमा भए पनि रमाउँछन् भन्ने हिसाबले जाने हो भन्ने हिसाबमा स्टार्ट लाइभ सेसनमा जाने सर क्लिक गर्ने अनि हजुरलाई थाहा छ स्टार्ट लाइभ सेसनमा गएपछि मेरो छवटा स्लाइडहरू छ मैले मेरो स्लाइडसँग रिलेटेड थियो छवटा स्लाइडहरू छ मैले यसलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ र मैले यहाँ केही सेटिङहरू है सर मैले अघि पनि मिलाइसकेको थिएँ सो स्लाइड अन पार्टिसिपेन्ट डिभाइस पार्टिसिपेन्टको डिभाइसमा स्लाइड देखाउने हो यस देखाउनु पर्यो भने पार्टिसिपेन्ट क्यान ओन्ली युज फन क्विजेज जेनेरेटेड नेम फन क्विजले जेनेरेट गरेको नाम त्यहाँ राखिदिन्छ कि आउँछ अटोमेटिक त्यसलाई त्यो नामबाट राख्ने हो यसलाई डिजेबलै गरिदिनु होला उनीहरूको रियल नेम राखिदिनु भन्ने हिसाबले भन्न खोजेको हो टाइमर पार्टिसिपन्ट क्यान सी अ काउन्ट डाउन एन्ड गेट एक्स्ट्रा पोइन्ट्स फर इच यो लाइभ सेसनको लागि है सर यो यो स्लाइडमा मात्र यो सेटिङ छ है अर्कोमा होइन ए होइन सर क्लासिक क्लासिक त उसमा हो क्लासिक त उसमा हो नि सर क्रिएट गर्ने बेलामा यो उसमा के अरे म यसमा लाइब्रेरीमा गएँ सर म यता अर्को गेमहरू खेलाउने बेलामा तपाईँको चाहिँ त्यहाँ ठ्याक्कै त्यो अप्सन चाहिँ क्लासिकबाट जाने हो कि कुनबाट जाने हो भनेर चाहिँ त्यहाँ तपाईँहरूलाई देखाउँछ यो स्लाइडको चाहिँ क्लासिक आउँदैन सर होइन अनि हामीले यो लाइभ पछि जाने भनेको क्लासिकमा हो अनि इन्स्ट्रक्सन पेज र क्लासिकमा के फरक हो अब यसको चाहिँ यस्तो छ सर अब त्यो सायद हामीले इन्स्ट्रक्टर पेज चलाउन सक्दैनौँ होला जस्तो लाग्छ अब केही सरहरूको क्वेरी छ अझै भने यसमा त
जति पनि क्विज बनाउन सकिन्छ कि लिमिटेड हुन्छ सर भन्ने इसमें अझ